अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आज महाशिवरात्रिको दिन, आज भगवान शिवको आराधना गर्दै विश्वभर महाशिवरात्रि मनाइँदैछ र आजको अङ्कमा हामी पनि विशेष गरी शिव आराधना वा सँगसँगै हामीले मान्दै आएको सनातन धर्मसँग शेयर बजारलाई जोड्ने प्रयास गरेका छौँ। आजको अङ्कमा हामी विशेष गरी नेपाली शेयर बजारका लगानीकर्ताहरूले शिवबाट के सिक्ने वा शिवबाट हामीले के बुझ्ने लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ भने सँगै नेपालको पुँजी बजारको पछिल्लो अवस्था, अबको बजार कता लगायतका विषयहरू त हामीसँग छँदै नै छन्। महाशिवरात्रि भन्ने बित्तिकै हामीले छुटाउनै नहुने एउटा पात्रसँग आजको अङ्कमा म बहस गर्न जाँदैछु र आजको अङ्कमा हामीसँग जय शम्भु बाबाजीका रूपमा परिचित अजय सिंह थापा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जय शम्भु गुरु। जय शम्भु। जस्तो आज हामी विशेष गरी शिवरात्रि, शिवजी र त्यसलाई सँगसँगै नेपालको शेयर बजारसँग लिङ्क गर्ने प्रयास गरेका छौँ, अध्यात्मसँग जोड्ने प्रयास गरेका छौँ होइन। अहिले धेरैजना लगानीकर्ताहरू प्यानिक भएको अवस्थाका बिचमा यो एउटा चाहिँ मलजल पनि होस् भन्ने हाम्रो अपेक्षा पनि हो। आम शेयर लगानीकर्ताले शिवजीबाट वा शिवरात्रिबाट केही सिक्न सक्छन् भनेर मैले प्रश्न गरेँ भने तपाईँसँग त्यसको जवाब के छ? हामीले शिवरात्रिबाट र शिवबाट शेयर बजारमा लिनुपर्ने प्रेरणा भनेको हामीले शिवको प्रत्येक स्टोरी हेर्छौँ भने त्यसमा चाहिँ हामीलाई प्रत्येक समयमा केही न केही ज्ञान छ। हामीले समुद्र मन्थनको कुरा गर्न सक्छौँ एउटा होइन। जस्तै हाम्रो अहिले चाहिँ मार्केट घटाउनलाई ठुलो लगानीकर्ताहरू सक्रिय भएको होइन, अथवा चुनावको घोषणा भयो त्यो बेला पनि जसरी आम लगानीकर्ता एक्साइटेड थिए नि, त्यो किने नि सबैले, तर त्यहाँ ठुलो लगानीकर्ताबाट सेलिङ दियो, मार्केट अझै तल गयो। एमसिसी पास भयो भनेर आम लगानीकर्ताहरू खुसी भएको थियो, सानो लगानीकर्ताहरू कहिले किने सुरुको 10-15 मिनट मार्केट बढ्दा त्यहाँ पनि यो अपर्च्युनिटीहरूलाई चाहिँ ठुलो लगानीकर्ताहरूले कसरी स्वार्थको रूपमा लिइरहेछन् के मार्केट घटाउने। जस्तो जब चाहिँ हामी अलिकति पोजिटिभ हुन्छौँ, हामी किन्छौँ, अब चाहिँ यो न्युजले मार्केट बढ्ला उम्मिद नहुन्छ, लामो करेक्सन भइसक्यो, लगभग 6 महिना भइसक्यो मार्केटले हाई ब्रेक नगरेको होइन। 6 महिनामा सबै लगानीकर्ताहरू अब त्यही पीडामा हुन्छ। अब ठुलो लगानीकर्ता जो अथवा संस्थागत लगानीकर्ता हामी पनि भन्छौँ, उहाँहरूले चाहिँ मार्केटलाई अलिकति केही स्टेबल बनाइदिनु पर्ने टाइममा त्यो गरिरहेको छैन। जस्तै हामीले एउटा समुद्र मन्थनको स्टोरी लिन सक्छौँ होइन। जब समुद्र मन्थनमा विष निस्क्यो, शिवले त्यो पिएर आम मान्छेलाई, देवी देवतालाई एउटा अमर बनाउने चाहिँ अमृत चाहिँ देवी देवतालाई दिएर विष आफूले पिएको कुरो छ क्या। यहाँ ठुलो लगानीकर्ताहरूले चाहिँ अलिकति सानो लगानीकर्तालाई केही नराम्रो परिस्थितिमा आफूले सेयर होल्ड गरिदिएर आफूले किनेर मार्केटलाई स्टेबल गराउन लाग्नुपर्ने स्थितिमा चाहिँ अहिले हामी देखिरहेछौँ। जब आम लगानीकर्ताले किनिरहेछन्, केही साइकोलोजी पोजिटिभ आउन खोज्छ, त्यो बेला पनि सेलिङ प्रेसर आइरहेछ। जस्तै हामीले अन्तिम दिनको कारोबारको दिनमा हेर्छौँ भने धेरैलाई उम्मिद थियो, मार्केट लगभग सपोर्टको लेभलमा आइसकेको थियो होइन। अब यहाँबाट फर्केला कम्ती 2620मा स्ट्रङ सपोर्ट, त्यहाँबाट फर्केला भन्ने थियो र त्यहाँनिर हामीले जस्तो तरिकाले मार्केट गयो हेर्न सक्छौँ। सामान्य लगानीकर्ता जो चाहिँ अलिकति बाई गर्ने अब बढ्ला भनेर हामीले धेरै धैर्यता गरिसक्यौँ क्या। अब यो स्थितिमा पनि मार्केट फेरि डाउन भएको छ। अब अलिकति नर्मलभन्दा ज्यादा भोल्युमै सेलिङ आएको छ र हामीले अलिकति ठुलो लगानीकर्ता जो मार्केट मेकरहरू छन् उनीहरूले नै यो धैर्यता नदेखाएको कुराहरू हामी देख्न सक्छौँ। चुनावको बेला पनि त्यस्तै भयो। जुन दिन चुनाव घोषणा भएको थियो, मार्केट हामीलाई धेरै पहिलेदेखि त्यही ठुलो लगानीकर्ताहरूले चुनाव घोषणा भएपछि मार्केट बढ्छ भनेर त्यही ठुलो लगानीकर्ताले सामान्य लगानीकर्तालाई पढाएको सिकाएको हो नि त। हामीले त्यही सिकेर चुनाव घोषणा भएपछि किनेको, तर त्यो बेला पनि मार्केट अझै डाउन भएर आयो। यस्तो स्थितिमा चाहिँ जो मार्केटको मेकर हुन्छन्, लिडरहरू हुन्छन्, उनीहरूले पनि अलिकति केही धैर्यता देखाउनु पर्यो होइन। उनीहरूले खास गरी यो बेला चाहिँ मार्केटबाट बेचेर यहाँबाट मार्केट बेरिसै जाने त कुनै पनि आधारहरू छैन। हामी देख्दैनौँ जस्तै मार्केट थर्ड वेभ मात्र लागेको छ, फोर्थ वेभको करेक्सन चलिरहेछ अथवा फोर्थ वेभ सिधिसक्यो। दुईटै कुरो भन्न सक्यो। जबसम्म फिफ्थ वेभ लाग्दैन तबसम्म मार्केट त बेरिस जाँदैन। यो बेला चाहिँ मार्केटलाई स्टेबल गराउनु पर्नेमा अहिले चाहिँ तपाईँको कस्तो साइकोलोजी भइसक्यो भने आम लगानीकर्ताहरूले पनि अब किन्नलाई होल्ड गर्नलाई पनि मार्केट बढ्छ अथवा यो भयो भने बढ्छ। हामीले चुनाव घोषणा भन्यौँ, त्यसपछि एमसिसी भन्यौँ होइन। बिचमा अरू पनि 1-2टा न्युज इभेन्टहरू आयो, तर त्यसले पनि देशको आर्थिक अवस्था पनि खराब हुँदै जाने, थप ब्याङ्किङको तरलताको समस्या पनि बढ्दै जाने र एज अ प्रोफेसनल ठुलो लगानीकर्ताहरू चाहिँ मार्केटबाट बाहिरिएको स्थितिमा अलिकति धैर्यताको कुरो एउटा सिक्न सकिन्छ। अर्को भनेको हामीले केही नेगेटिभ तत्त्व चाहिँ हामीले अब्जर्भ गरेर जो सानो लगानीकर्ताहरू छन् तिनीहरूलाई चाहिँ केही पोजिटिभ तत्त्व दिनु पर्यो क्या। जस्तो यहाँ शिवजीले त्यो विष पिएनु भए जसरी नै ठुला लगानीकर्ताहरूले चाहिँ मार्केटलाई होल्ड गर्न वा एउटा पोजिटिभ दिशातर्फ लैजान चाहिँ सक्थे।
सक्थे। ओभरअल के हो भने केही समय मात्र त्यो चाहिन्छ। जस्तै मानौँ मार्केटमा 4-5 दिनको पोजिटिभ मोमेन्टम आयो भने त त्यसपछि बढेर जान सजिलो छ। तर यहाँ पोजिटिभ मोमेन्टम जब आउन खोज्छ त्यो बेला नै सेलिङ आयो कि तपाईँको खास गरी आम लगानीकर्ताबाट भन्दा नि खास गरी अलिकति मार्केट मेकरबाटै ठुलो लगानीकर्ताबाट नि त्यो चाहिँ एउटा मार्केटको एगेन्स्टमा चलेको देखिन्छ होइन। अब अहिले देशको फाइनेन्सियल क्राइसिसलाई लिएर अलिकति क्यापिटल होल्ड जसले स्टकहरू होल्ड गरिरहेछन् उनीहरू पनि चाँडै सल्भ हुन्छ भन्ने पक्षमा सोच्नुभन्दा पनि अस्ति हामीले ब्याङ्कर सङ्घको केही ठुलो ब्याङ्करहरूले भनेको छौँ ब्याज दर 18% पुग्छ। अब हामीले फ्युचरलाई फोरकास्ट गर्दा कसरी गर्ने, भविष्यको दिनमा योभन्दा नराम्रो हुन्छ, यो अझै स्थिति बिग्रिँदै जान्छ भने भविष्यमा त हामीले उम्मेद गरेर लगानी गरेको हो नि, उम्मेद गरेर नै बाँचिरहेछौँ होइन, उम्मेद गरेर लगानी गरिरहेछौँ, हामीले होल्ड गरिरहेछौँ। अब फ्युचरमा चाहिँ मान्छेलाई डर देखाउन के भनिरहेछ नि योभन्दा खराब स्थिति आउँदैछ, अझै मिडियमै आएर भनिरहेछन्। त्यो कुराहरू चाहिँ अलिक स्टप हुनुपर्छ। फ्युचरमा हुनसक्ला, खराब पनि हुनसक्ला, तर हामीले फ्युचरमा योभन्दा राम्रो हुनसक्छ त्यो बाटोहरू पनि देखाउनुपर्छ जस्तो लाग्छ। जस्तो जसले त्यसरी 18% ब्याज भनेको त भयावह स्थिति नै हुन्थ्यो होला होइन, त्यो स्थिति आउँछ भनेर त्यसरी भनिदिनु पनि कतै न कतै गलत भयो। त्यो एकदमै गलत भयो। अब हुन पनि सक्छ फ्युचरमा, त्यो हुनै सक्दैन भन्ने चाहिँ होइन, तर फ्युचरमा त राम्रो पनि हुनसक्छ नि त। नराम्रोसँगै आर्थिक अवस्था अरू खराब हुनसक्यो, राम्रो हुने तरलता सहज हुने स्थिति पनि हुनसक्छ नि। अब हामीले जो मार्केटमा अलिकति सुनिने मान्छेहरू हुन्छ होइन, जसको चाहिँ कुराहरू आम दर्शकहरूले सुन्नुहुन्छ, त्यो मान्छेहरूले चाहिँ फ्युचरमा राम्रो हुँदैछ भन्ने कि नराम्रो हुँदैछ भन्ने त्यो कुरो चाहिँ हो क्या। मार्केटमा फ्युचरमा अझै नेगेटिभ हुँदैछ भने हल्ला फैलाएर अथवा त्यो भएले पनि मार्केट एक दुई दिन त इम्प्याक्ट गर्यो। यस्तो कुरा चाहिँ फेरि ब्याज दरको कुरा त अहिले एकदमै लगानीकर्ता सेन्सिटिभ छन्। ब्याज दरको कुरा आयो, लिक्विडिटीसँग सम्बन्धित कुरा आयो, पोलिटिकल कुरा आयो भने अहिलेको मार्केटलाई एकदम रियाक्ट गरिरहेछ। हामीले एउटा टाइम हेर्थ्यौँ जस्तो सुकै नेगेटिभ न्युज आयो भने एक दिन घट्यो भने भोलिपल्ट मार्केट बढेर जान्थ्यो। खास गरी हामीले त्यो टाइम फ्रेम पनि देख्यौँ, खास गरी फर्स्ट लकडाउनदेखि सेकेन्ड लकडाउनको बिचमा त त्यस्तो टाइम आयो जेसुकै नेगेटिभ न्युज आयो, संसद विघटन भयो, के विघटन भयो, तर त्यो इम्प्याक्टले परेन। तर अहिले मार्केट यस्तो स्थितिमा आउँदा लामो समय जस्तै हामीले 2-3 महिना मार्केटले अब्जर्भ गर्न सकेन, 4-12 को नीतिदेखि नै बिस्तारै नेगेटिभ सेन्टिमेन्ट हुँदै गयो। अब त केही पोजिटिभ सेन्टिमेन्टले पनि मार्केटबाट, त्यो बेला नेगेटिभ सेन्टिमेन्टले पनि मार्केट घटाउन सकिरहेको थिएन, अहिले पोजिटिभ सेन्टिमेन्ट केही आयो भने मार्केट बढ्न नसकिरहेको स्थितिमा अझै यो सेन्टिमेन्टलाई खराब पार्ने काम चाहिँ गर्नु नहुने हो। त्यस्तो हामी शिवरात्रिकै पेरिफेरीमा छौँ होइन, अहिले शिवको इतिहास हेर्ने हो भने वा ती पुराना कथाहरू सुन्ने हो भने हामीले सतीदेवीलाई शिवजीले चाहिँ काँधमै राखेर संसार भ्रमण गरेको कथा सुनेका छौँ हामीले होइन। तर त्यो धैर्यता वा त्यो डेडिकेसन भन्ने चिज त अहिलेको लगानीकर्तामा साह्रै भएन जस्तो लाग्दैन तपाईँलाई कहिलेकै? एउटा कुरो के हो भने हामीलाई आध्यात्मिक स्टोरीहरू होइन, भक्तिको स्टोरीहरू त्यसबाट प्रेरणा लिनको लागि चाहिँ थुप्रै कुराहरू छ। एज अ हामीले मार्केटमा लगानी गरेको छौँ। अहिले हाम्रो बिचमा टिएमएस आइसक्यो 2019देखि नै, खास गरी सर्ट टर्म लगानीकर्ताहरू आइदिनु भयो। पहिला मैले सुरुमा लगानी गरेको सम्झिन्छु, लगभग 2010तिर 11तिर म सेयर बजारमा फर्स्ट टाइम प्रवेश गरेको। त्यो बेला कोही पनि मान्छेले सेयर अहिले किनेर 15 दिनमा बेच्छु, 10 दिनमा बेच्छु भनेर किन्दैन थिए कि, खास गरी बेरिस मार्केटमा। त्योभन्दा अगाडि 2015-16को 12-14देखि 16सम्म जुन एक्सट्रिम बुल थियो, त्यो मार्केटमा पनि आज किनेर 5-7 दिनमा बेच्ने अथवा अलिकति घट्ने बित्तिकै त्यो बेला आम लगानीकर्ताको माइन्डसेट इन्भेस्टिङ माइन्डसेट थियो क्या। म किन्छु, अलिकति बढ्छ अथवा जरुरत भयो भने बेच्छु। त्यो बेला अब जब टिएमएस आयो त्यसपछि हामीले तत्काल बेच्न मिल्यो, ब्रोकरकोमा जानु परेन बेच्न। त्यो बेलादेखि चाहिँ लगानीकर्ताको माइन्डसेट र त्योभन्दा पछि पस्ने लगानीकर्ताले त स्टक मार्केटमा होल्ड गरे भने बढ्छ अथवा होल्ड गर्नुपर्ने भन्ने एउटा सोचै छैन। मैले तपाईँहरूलाई फर्स्टमा लगानी गरेको स्टोरी सुनाउँछु। मैले सेयर किन्दाखेरि बेरिस मार्केट 10-11मा हुँदा बेरिस मार्केट थियो, 12को अन्तिमतिरदेखि मार्केट बुल सुरु भयो, लगभग 16सम्म चल्यो। त्यो बेला मैले किन्दाखेरि ब्रोकरकोमा जान्थेँ। सुरुमा अब त्यो बेला त बेरिस मार्केट त्यति थिएन, राम्रो स्टकहरू किन्ने र होल्ड गर्ने मात्र अप्सन थियो र मार्केट किनी घट्यो, धेरै घट्यो, लगभग मैले किनेको 30-40% घट्यो, बेरिस मार्केटकै बिचमा थियो। तर होल्ड गरेर बेचिसकेपछि त्यो स्टक मैले आफूले 3-4 गुणा माथि बेच्न सकेको स्टोरी हो। अहिले पनि जो मान्छेले पहिलादेखि लिएर बस्नु भएको थियो अथवा पहिलाको बुलमै लिनुभयो, अहिले पनि हामीले स्टकको मूल्य त्यस्तो घटिसकेको छैन। जस्तै हामीले 2019मा 20मै किनेको पनि कुरा गर्छौँ भने अहिले 2022 भर्खर सुरु भएको छ। 2 वर्ष अगाडि किन्ने कोही पनि मान्छेले सेयर बजारमा घाटा खाएको छैन। खासमा भन्यो भने तपाईँले त्यो बेला किनेर बारम्बार ट्रेड गरेर आफ्नै कारणले घाटा भयो। कति साथीहरूले के गर्नुभयो, 200 रुपियाँमा ब्याङ्क किन्नुभयो, त्यही ब्याङ्क फेरि 250मा बेच्नुभयो, फेरि 280मा किन्नुभयो, फेरि 300मा बेच्नुभयो, अनि अहिले 350-400मा किनेर त्यही ब्याङ्क 280 आउँदा घाटा खाएर बस्नु भएको छ। तर त्यही ब्याङ्क उहाँहरूले बिचमा सुरुमा 220मा किनेको त्यही स्टक होल्ड गरेर राखे भए अहिले घाटा हुन थियो। बारम्बार ट्रेड गरेर बिचमा केही नाफा भए जस्तो भयो।
बिचमा नाफा गर्नुभयो, तर अहिले त्यही ब्याङ्क फेरि 280 मा किनेको ब्याङ्क पछि लास्ट टाइम 420 मा किनेर अहिले 300 को आसपास आइसक्यो। भनेपछि हामीले जुन अलिकति इन्भेस्ट माइन्डसेट लिएर बस्ने हो भने बिचमा हामीले त्यो 220 मा किनेको फर्स्ट टाइम जो पनि 2020-19 मै इन्ट्री गर्नुभयो मान्छे धेरै हुन्छ, यो टाइम त फर्स्ट लकडाउनदेखि इन्ट्री गर्नुभयो, त्यो चाहिँ हामीले आज जहिले पनि ट्रेडको लागि नहेरेर इन्भेस्टको लागि हेरेर बसिरह्यो भए अहिले पनि हामी कम्फर्टेबल स्थितिमा आउँथ्यौँ। यो म्याक्सिमम ट्रेडरहरूले चाहिँ हारेकै हुन्छ वा म्याक्सिमम इन्भेस्टरहरूले चाहिँ जितेकै हुन्छ भन्छ नि बजारतिर, कारण यही हो। ट्रेडमा चाहिँ कस्तो हुन्छ भने सर्ट टर्मको प्रफिटहरू हुन्छ। एज अ तपाईँले एकदम सर्ट टर्मको ट्रेड गर्नको लागि हामीले जस्तै 3-4 दिनको रिस्क त नेपालको मार्केटमा लिनै पर्ने छ, र ट्रेडरले हारेको हुन्छ भने तपाईँको एउटा रिस्क म्यानेजमेन्टको कुरा हो। लिमिटेड फन्ड छ भने ट्रेड गरेर कमाउन पनि सकिन्छ। थुप्रै साथीहरूले कमाउनु भएको छ, मैले पनि रेगुलर बेसमा गर्दै आएको भनेको ट्रेडै हो। लगभग मैले ज्यादातर फन्ड जहिले पनि ट्रेडमै लगाइरहेको हुन्छु। इन्भेस्टमेन्टमा केही फन्डहरू छ त्यो इन्भेस्टमेन्टको छोडिरह्यो भन्ने हो नि, मेरो ज्यादातर फन्ड ट्रेडमै हुन्छ। तर ट्रेडमा चाहिँ कस्तो हुन्छ भने नि, ट्रेड लिएको हो भने हामीले मार्केट घट्दो बेला होइन बढ्दो बेला मात्र लिनु पर्यो नि त। हामी चाहिँ नेपाली लगानीकर्ताको मानसिकता पहिला घटेको बेला किन्ने र बढेको बेला बेच्ने भन्ने हुन्छ। अब घटेको बेला भने त डाउन ट्रेन्ड हो, डाउन ट्रेन्डमा त ट्रेन्ड कन्टिन्यू हुने चान्स हुन्छ नि। त्यो हिसाबले मान्छेले जब घटेको बेला किन्ने भने कस्तो रूपमा लिदियो भने जब 32 वटा मार्केट घट्न लाग्यो 3000 मा घटिसक्यो भनेर किन्न थाले नि त, 2700 मा घटिसक्यो भनेर किन्न थाले। अहिले 2200 मा किनेको स्टकहरू पनि अहिले मार्केट यति माथि हुँदा पनि 2200 मा किनेको स्टक पनि प्रफिट छैन के थुप्रै स्टकहरूमा। अब लिमिटेड जब मार्केट डाउन ट्रेन्ड सुरु भयो केही बढाइएको स्टकहरू मात्र माथि गयो, नभए ज्यादातर त 2200 मा किनेको स्टकहरू पनि 2200 देखि मार्केट अहिले हामी 29 सम्म पुग्यो। तर त्यो राम्रो जुन हामीले फन्डामेन्टल रूपमा स्टक भन्छौँ, माइक्रो फाइनेन्सहरू भन्छौँ, ब्याङ्किङहरू भन्छौँ, जुनले राम्रो डिभिडेन्ड हिस्ट्रीहरू छ, त्यो स्टकहरू 2200 मा किन्ने मान्छेलाई पनि घाटा छ। मसँग पनि त्यस्तो केही स्टक छ जुन चाहिँ मैले 2200-2300 मा किनेको थिएँ, अहिलेसम्म प्रफिट भएको छैन। र बढेको स्टक भने त केही आइपीओहरू लिस्टिङ भयो, केही बोनसहरू लिस्टिङ भयो, त्यसले गर्दा मार्केट अलिकति माथि देखियो होइन, र लिमिटेड स्टकहरू बढाएर माथि उचालेर माथि नै बसाइराखिएको छ एज अ एक्जिट गर्न नपाएको कारणले। अब कुनै बेला जब पोजिटिभ माहौल आउँछ त्यो बेला माथि जान्छ, होइन भने त घट्दो बेला किन्ने भन्दा पनि एज अ ट्रेडर हो भने तपाईँ घट्दो मार्केटमा अथवा साइडवेज मार्केटमा कहिले प्रवेश गर्नै भएन, बढ्दा बढ्दै नै किन्ने हो र त्योभन्दा माथि नै बेच्ने हो। चान्सेस हुन्छ मैले किनेकै दिनबाट घट्न लाग्यो भने मलाई लस हुने हो, त्यो बेलाको लागि स्टप लस त होइन भने आम नर्मल टाइममा चाहिँ हामीले बढ्दो मार्केटमा ट्रेड गर्ने हो र 3200 पुगेपछि कहिले पनि हामीलाई ट्रेड गर्ने अपर्च्युनिटी प्राप्त भएको छैन। म यो प्रश्न सोध्दै थिएँ तपाईँलाई, जस्तो तपाईँले भन्नुभयो नि 2200 मा किनेको स्टक कतिपय स्टकहरू चाहिँ अझै पनि प्रफिटमा छैनन् भनेर। यो 2200 देखि 2900 सम्म आउँदाखेरि समग्र बजार बढेको भन्दा पनि केही स्टकहरू मात्र बढेका कारणले बजारको इन्डेक्स बढेको हो भन्ने खालको कुराहरू छ नि, यो सत्य हो? एकदम ठिक हो। जस्तै हामीले हेर्नु 2200 मा आउँदा यही ब्याङ्किङ स्टकहरू हेर्नु, यही माइक्रो फाइनेन्सको स्टकहरू लगभग जुन प्राइसमा थियो नि मार्केट अहिले त्योभन्दा तल छ। एकदम हामी चार्टमा होइन डाटा सहित कुरा गर्न सक्छौँ, एज अ डाटा सहित दिएर बस्ने हो भने ज्यादातर सबै स्टकहरू लिमिटेड स्टकहरू बढेको, जस्तै ठुलो स्टकमध्ये एनटिसी बढ्यो होइन, केही हाइड्रोहरू एमसिसी पास हुन्छ भनेर बढाए। अब त्यो हाइड्रोमा जो मान्छेले होल्ड गरेर राखेको थियो एमसिसी पास भएर बढ्छ र बेच्न भनेर उनीहरूले बेच्न नसकेको स्थिति छ। अब फाइनेन्सहरू एकदमै माथि गएको थियो, अहिले पनि माथि टिकाएर राखिएको छ। यसमा चाहिँ मैले बेच्छु चाहिँ कुनै बेला मार्केट बढ्छ र बेचेर निस्किन्छु भनेर त्यो स्टकहरू हेर्नु करेक्सन तुलनात्मक रूपमा जस्तो ब्याङ्किङ सेक्टर माइक्रो फाइनेन्स सेक्टरमा घटेर आएको छ नि, अहिले पनि त्यो त्यति तुलनामा घटेको छैन क्या, किनभने उनीहरू होल्डमा छन्, माथि टिकाएर राख्नु परेको छ। कुनै टाइम मार्केट पोजिटिभ सेन्टिमेन्ट आयो भने बेचिन्छ, जस्तै चुनाव घोषणा भएको दिन बेचियो, एमसिसी पास भएको भोलिपल्ट बेचियो। अब पनि त्यस्तो केही न्युज आयो भने त्यो बेच्नलाई लिमिटेड टिकाएर राखिएको छ, होइन भने जुन स्टकमा चाहिँ ठुलो भोल्युम छ होइन, धेरै लगानीकर्ताहरू आकर्षित छन्, जुनमा चाहिँ कसैले ठुलो क्यापिटलले बढाउने घटाउने गरिरहेको छैन, त्यो स्टकहरू अहिले मार्केट माथि जाँदा पनि खासै बढेर गएन। अब तपाईँहरू जो दर्शकहरू हुन्छ उहाँहरूले महसुस गर्नुभयो होला यति तल आइसक्यो भनेर। जस्तै मार्केट 2200 मा आउँदा ब्याङ्कहरू लगभग 280 मा आएको ब्याङ्कहरू अहिले मार्केट 2700-2800 मा हुँदा पनि त्योभन्दा तल छ क्या, अहिले त्योभन्दा तल 240-50 मा आइसक्यो। कुनै ब्याङ्कको त्यस्तो स्थिति छ। 400 बाट घटेर आएको 350 मा त्यो बेला थियो, अहिले त्योभन्दा तलै छ। मार्केट बिचमा केही मोमेन्टमहरू त देखियो सानो 2-3टा, तर त्यो बेला पनि लगभग राम्रो स्टकहरूमा पर्फर्म गर्न सकेको छैन। जस्तो अहिले चाहिँ एउटा अर्को प्रश्न पनि एकदम हिजोको मार्केटदेखि त टड्कारो छ कि एमसिसी पास भएपछि हाइड्रो त साह्रै बुम हुन्छ भन्ने थियो सबैलाई, तर एमसिसी पास भएकै भोलिपल्ट चाहिँ हाइड्रो नमजासँग घट्दियो, यसलाई चाहिँ कसरी लिने हो? लगानीकर्ताहरूको गलत एक्सपेक्टेसन पनि हो र पहिला चाहिँ त्यस्तो देखिन्थ्यो। पहिला चाहिँ न्युजले अलिक ज्यादा रियाक्ट गरिरहेको थियो, खासै बुलिस सेन्टिमेन्ट हुँदासम्म। कस्तो थियो भने एमसिसी पास भयो भने धेरै पैसा त्यसको ट्रान्समिसन लाइनमा खर्च हुनेवाला छ। ट्रान्समिसन लाइनमा खर्च भने फ्युचरमा कुनै टाइम, अहिले त भोलि नै ट्रान्समिसन लाइन बनेर त होइन, अब बन्न 5 वर्ष लाग्छ। 5 वर्षपछि कुनै टाइम हाइड्रोको आम्दानी बढ्न सक्छ यदि सेल्स अलिकति हाइड्रोले बेच्न सकेको छ भने
फ्युचरमा हाइड्रोको लागि राम्रो, तर आजको भोलि नै त केही हुनेवाला छैन। तर पहिला चाहिँ हामी कस्तो देख्यौँ, केही पोजिटिभ न्युज आयो नि मार्केट 2-4 दिन सर्किट लाग्ने। अब खास गरी जब बुल मार्केट थियो, राइट सेयर आउँछ, बोनस सेयर आउँछ, अथवा अलिकति रिपोर्ट राम्रो आयो फाइनेन्सियली, जे कुरोमा पनि सर्किट लाग्ने मार्केटमा मान्छेको एक्सपेक्टेसन त्यस्तै थियो। तर अहिले मैले भने नि, जुन हाइड्रोहरू जसको डिभिडेन्ड क्यापेसिटी 10% पनि छैन, एकचोटि पनि डिभिडेन्ड दिएको छैन, त्यो हाइड्रोहरू रेगुलर डिभिडेन्ड पेइङ स्टकभन्दा माथि स्टेबल भएर बसिरहेछन्। अब यो बेला हाइड्रोलाई माथि टिकाएर अझै माथि लिएर जान पोसिबल छैन। जस्तै तपाईँले हेर्नु, कति हाइड्रोले कहिले पनि बोनस घोषणा गरेको छैन, त्यसको प्राइस 400 मा टिकिरहेछ क्या, 350-400 मा। त्यो चाहिँ अहिलेको ओभर प्राइसै हो। बेरिस मार्केटमा त्यही स्टकहरू 120-100 मा पाइन्थ्यो, 80 रुपियाँमा पाइन्थ्यो, अहिले 400 मा टिकिरहेछ। लगभग मार्केट बेरिस त छैन, तर जस्तो टाइपले करेक्सन एक्सपेक्ट गरिएको थियो भएन। र जब मान्छेले माथि टिकाएर बेच्नको लागि राखिरहेको थियो, र जब अलिकति कोही मान्छे चाहिँ अब बाई त भएको छ, अन्तिमको दिनमा तपाईँले हेर्नु भने हाइड्रोमा ठुलै भोल्युममा बाई भएको छ नर्मल भन्दा। जस्तै त्योभन्दा अगाडि 2-3 दिन त्यो दिन मान्छेहरूले उम्मेद गरे कि अब एमसिसी पास भयो, बढ्छ। जोसँग मार्केटको नलेज थिएन, टेक्निकल नलेज खास गरी थिएन, र उनीहरूले किने पनि। र त्यो बेला चाहिँ जो मान्छेले माथि बेच्नको लागि टिकाएको थियो उनीहरूलाई बेच्न सजिलो हुने उपाय मात्र भयो। र यसले चाहिँ लङ टर्ममा त केही न केही प्रभाव पर्ला। जस्तै एमसिसी नेपालको फाइनेन्सियल स्थिति जस्तो छ, नेपाललाई अहिले कि त सहयोग कि त ऋण चाहिएको थियो। अब ऋण भन्दा त हामीलाई अनुदानै कम्देन तिर्नु पर्ने भन्ने एउटा फाइनेन्सियल कुरा भयो। अब हाइड्रोको लागि फ्युचरको लागि चाहिँ राम्रो हुनसक्छ। जस्तै एक्ज्याक्टमा हाइड्रोको कुन लगानीकर्तालाई फरक पर्छ भने जसले हाइड्रो पावरको प्रमोटर सेयरहरूमा लगानी गरिरहेको छ, जसको प्रोजेक्ट 3 वर्ष 2 वर्षपछि बन्नेवाला छ। उनीहरूलाई यदि यो पास नभइदिएको भए त लगानी पुरै डुब्नेवाला थियो। नेपालमा त्यति विद्युत खपत हुनेवाला थिएन। अहिले नै कतिपय हाइड्रोहरूको पिपिए सम्झौता भइरहेको थिएन भनेपछि एनईएले किन्न तयार छैन नेपाल विद्युत प्राधिकरणले। अब कसलाई बेच्ने त? ट्रान्समिसन लाइन छैन बाहिर बेच्नको लागि। यो भएको हुनाले जो लगानीकर्ताहरूले हाइड्रोको प्रमोटर सेयरमा लगानी गरेको छन्, नयाँ बन्दै गरेको हाइड्रोमा लगानी गरेको छन्, हामीले आइपिओहरू अथवा सेकेन्डरी मार्केटमा किने होइन, त्यो लगानीकर्ताको लागि चाहिँ ठुलो राहत भएको छ। त्यो लगानीकर्ताहरू चाहिँ अलिकति खुसी भएको स्थिति हो। सेकेन्डरी मार्केटमा त लिस्टिङ भइरहेको सेयर, भइसकेको सेयरले चाहिँ त्यति फरक पार्ने जस्तो अहिलेको अवस्थामा छैन, किनभने उनीहरूको पिपिए भइसकेको छ, बिक्री भइसकेको छ। अब उनीहरूले योभन्दा धेरै पैसा पाउने पनि होइन। उनीहरूको नयाँ त्यही कम्पनीले नयाँ उत्पादन गरेर बेच्नको लागि राम्रो हुन्छ। त्यो चाहिँ लङ टर्मको लागि कुरा। सर्ट टर्मको लागि त अहिले त्यस्तो फरक पर्नु पनि कारण पनि थिएन। भनेको ट्रेडरहरूको कुरा गर्दाखेरि चाहिँ एमसिसीकै कारण त्यति उत्तेजित भइहाल्नुपर्ने स्थिति चाहिँ होइन। त्यो ट्रेडरहरूको खास गरी सेकेन्डरी मार्केटमा अब एज अ देशको अर्थव्यवस्था हाइड्रोको एउटा चिन्ताको हिसाबले हाइड्रोले राम्रो गरोस् भन्ने हिसाबले त हो, नभए तत्काल ट्रेडको लागि तत्काल फाइदा भएर बढी हार्ने जस्तो सिचुएसन थिएन। हाइड्रोको सेयरहरू अहिले पनि ओभर प्राइसै छ नि। तपाईँको 10% रिटर्न दिन सक्ने कम्पनीहरू 400 भनेको रियल ओभर प्राइस हो। तपाईँ हेर्नु 10% रिटर्न दिने, 15% रिटर्न दिने संस्था, ब्याङ्किङ संस्थाहरू, डेभलपमेन्ट ब्याङ्कहरू 300-350 को आसपास आइरहेछ भने अहिलेसम्म रिटर्न नदिएको कम्पनी 400-450 मा त रियल ओभर प्राइस हो नि। अब ओभर प्राइस स्टकमा यही न्युजको कारणले कति बढ्न सक्थ्यो र त्यो चाहिँ लगभग आफूले पनि एउटा क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो। तर पछिल्लो समय नेपालको शेयर बजार यस्तो पनि भइरहेछ कि बजार बढ्न थालेपछि उही हाइड्रोमै फेरि बुल आउने, अनि चाहिँ हाइड्रो घट्न थालेपछि बजार पनि घट्ने, यो नेप्से हो कि हाइड्रोसे हो भन्न थालिसकेका छन् साथीहरू। यो चाहिँ किन भइरहेछ? एउटा चाहिँ हाइड्रोको कस्तो छ भने अलि सुरुमा, अहिले तत्कालतिर त हाइड्रोमा त्यति देखिएको छैन। कस्तो हो भने कतिपय हाइड्रोहरूमा चाहिँ लगानीकर्ताहरूले बुलको पछिल्लो फेजमा चाहिँ बढ्ने भनेको हाइड्रो मात्र। जो मान्छे पछाडि सेयर बजारमा प्रवेश गरे 2019 भन्दा पछाडि, 20 भन्दा पछाडि, उनीहरूलाई लगभग मार्केटमा बढेको त हाइड्रो मात्र देखाएको छ नि। जस्तो यो बुलिस रनमा ब्याङ्किङ बढेन, माइक्रो फाइनेन्स लगभग 2019 मै बढ्यो, 20 देखि त्यति माइक्रो फाइनेन्सले मुभमेन्ट देखाएको छैन। हाइड्रो र फाइनेन्सै बढ्यो नि। हामीले हेर्दा हेर्दै लगभग 2020 सम्म पनि, 2020 को जनवरी फेब्रुअरीसम्म पनि तपाईँको 80, 100, 150 रुपियाँ पाइने हाइड्रो अथवा माइक्रो फाइनेन्सहरू थियो। धेरै जस्तो स्टकहरू 150, 140 को आसपास थियो। त्यो स्टकहरू नै 600-700 सबै पुगेका छन्। र यो तुलनामा अरू सेक्टरहरू बढेको छैन। र जो मान्छे नयाँ सेयर बजारमा आइरहेका छन् उनीहरूलाई अहिले पनि स्टकको बारेमा अथवा मार्केटको बारेमा, कम्पनीको फन्डामेन्टलको बारेमा ज्ञान छैन। उनीहरूले देखेछन् हाइड्रो चाहिँ मार्केट बढ्दा बढ्छ र त्यो हिसाब, त्यो साइकोलोजीले काम गरिरहेको हुन्छ क्या। मलाई के लाग्छ भने म मार्केटमा हेरिरहेको छु, जहिले बढ्दा हाइड्रो घट्छ, घट्दा हाइड्रो घट्छ भनेपछि जुन बढ्छ त्यही नै राम्रो कम्पनी न हो एज अ प्राइस एक्सनको हिसाबले नि त। अब हामीले धेरै डाटा, फन्डामेन्टल डाटा अथवा कम्पनीको हिस्ट्री, कम्पनीको पर्फर्मेन्स नगर जुन बढ्छ त्यही राम्रो, एउटा प्राइस एक्सनको लोजिक ठिक पनि हो। र त्यो हिसाबले मान्छेलाई चाहिँ हाइड्रो कम्पनीहरू नै राम्रो हो, यिनीहरूले नै राम्रो गर्छ। नेपालमा चाहिँ पहिलादेखि नै के हो भने हाइड्रो पावरले चाहिँ नेपालको केही गर्न सक्छ, नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण रोल खेल्छ। त्यो हिसाबले पनि मान्छेले अलि हाइड्रोमा ज्यादा पोजिटिभ भएको र फ्युचरमा पनि हुन सक्ने सम्भावना चाहिँ भयो। तर तत्कालको लागि हाइड्रोले कति पैसा कमाउन सक्छ, हाइड्रोको
आम्दानी स्रोत कति छ त्यो हिसाबले लगानी गर्दा चाहिँ एज अ इन्भेस्टर चाहिँ अहिले पनि त्यसमा गर्न सक्ने छैन। ट्रेडरको लागि पनि ओभर भ्यालु स्टक हो, तर मुभमेन्टमा आयो भने 4-5 दिनको 5-7 दिनको सर्ट टाइम ट्रेड गर्छु भन्नको लागि चाहिँ त्यो अपर्च्युनिटी हुनसक्छ। तर त्यसमा चाहिँ हामीले के चाहिँ विचार गर्नुपर्छ भने अलिकति टेक्निकल नलेज नभइकन किन्ने र बेच्ने सही प्राइस थाहा नभइकन किन्दा चाहिँ थुप्रो मान्छे हाइडोमै धेरै फसेको पनि छ। धेरैजना फसेर हाइडोले नै थुप्रो पोर्टफोलियो घटेको लगानी गर्दा पनि धेरै हुन्छ। र त्यो हिसाबले तपाईले यदि टेक्निकल नलेज छैन र कम्पनीको फाइनान्शियल स्थिति पनि बुझ्न सक्नुहुन्न भने चाहिँ अब त्यो मात्र हेरेर लगानी गरेर पनि जोखिम पनि ज्यादा, कमाउने अपर्च्युनिटी पनि ट्रेडरलाई छ, जोखिम पनि ज्यादा हाइडोमै छ। हाइडोमा धेरै मान्छेले कमायो भने धेरै गुमाउने मान्छेहरू पनि हामीले सुनेको छौँ। जस्तो अघि तपाईले नै यो बुलको बेलामा अलि बढी बुलको बेलामा यस्तो थियो लगानीकर्ताको बिहेभियर भनेर भन्नुभयो होइन। धेरै अन्तर्वार्ताहरूमा पनि हिजो आज धेरैले चाहिँ बुलको बेला यस्तो भएको थियो भनेर भन्नुहुन्छ कि धेरैजनाले यो बुल चाहिँ के सकिएको जस्तो पो कुरा गर्न थाल्नुभयो, त्यस्तो हो? यस्तो हुन्छ क्या सेयर मार्केटमा चाहिँ तपाईँको हामीले होइन फेज वाइज आउँछ। जस्तो तपाईँले योभन्दा अगाडिको बुल रनमा पनि हेर्नुहुन्थ्यो भने 13 महिनाको टाइम थियो जुन बेला चाहिँ मार्केटले पहिलाको हाई ब्रेक गरेको थिएन। एउटा बुल रनको बिचबिचमै 13 महिनासम्म चाहिँ लगभग मार्केट साइडमा बसेको टाइम थियो। त्योभन्दा अघिल्लो बुलमा पनि मैले हिस्ट्रीमा चेक गरेको थिएँ, लगभग 8 महिना चाहिँ पहिला एउटा हाई बनाएर त्यसपछि अर्को हाई ब्रेक गरेको थिएन। लगभग बुलमा पनि हामीले इलेक्ट्रोवेभ पोइन्ट अफ भ्यू के भन्छ भने मार्केटको 1 2 3 4 5 भन्छौँ। त्यसमा पनि पहिलो वेभ जुन बेला आयो मार्केट बुलिस रन सुरु भयो कोभिडको हाईसम्म, र फर्स्ट टाइम कोभिडमा जुन मार्केट फलो झर्यो त्यसपछि हामीले अलिकति त्यसमा बेरी सेन्टिमेन्टै देखियो नि त। घट्दो बेला त बेरी सेन्टिमेन्ट तपाईँ त्यो बेला कस्तो भने नेगेटिभ सर्किट लागिरहेको थियो 4-5 दिन होइन, 15-15 मिनटमा कारोबार 2-3 मिनटमा कारोबार बन्द भइरहेको थियो, त्यो स्थिति पनि देखियो। अब त्यो जब मार्केट घट्दो फेजमा हुन्छ, करेक्सनको फेजमा हुन्छ, मान्छेलाई चाहिँ बुल मार्केट होइन भन्ने डाउट चाहिँ जहिले पनि हुन्छ। र अहिले पनि थर्ड वेभ कम्प्लिट भएर हामीले फोर्थ वेभ भनिरहेको छौँ अथवा चलिरहेको अथवा फिफ्थ सुरु हुन लागेको, त्यो स्थितिमा कोही विश्लेषकले फोर्थ वेभ कन्टिन्यू भइरहेछ भन्नुहुन्छ भने कोहीले फोर्थ सिधेर फिफ्थ सुरु हुन लागिसक्यो भन्नुहुन्छ। अब तपाईँको फोर्थ वेभ भनेको फेरि करेक्सनको फेज हो। यो करेक्सनको फेजमा चाहिँ मान्छेलाई बुल मार्केट होइन कि भन्ने जहिले पनि लाग्न सक्छ, र त्यही भएर चाहिँ मान्छेहरू सेयर बजारबाट बाहिरिन्छन्। र जब बढ्न लागिसक्छ अब योभन्दा पछि हामीले एउटा मुभमेन्ट त अझै बाँकी छ। हामीले बुल मार्केटको फ्युचर हेर्दा नेपालको टाइम फ्रेम र पहिलाको बुल मार्केट जति बढ्थ्यो 400-500% पहिलाको बुल मार्केट बढेको छ। तपाईँले प्रत्येक बुल मार्केट बढेको छ 400-500%, भनेपछि त यो बुल मार्केट हाम्रो 200% पनि बढेको छैन अहिलेसम्म। र टाइम फ्रेमको हिसाबले नि कुनै पनि बुल मार्केट नेपालमा 4 वर्षभन्दा छोटो चाहिँ भएको छैन। अब भनेपछि अहिले यिनीहरू बुल मार्केट सिद्धिएको भन्ने चाहिँ होइन, तर हामीलाई 6-8 महिना नबढिसकेको देखेर करेन्ट टाइम चाहिँ ठुलो लाग्छ क्या हामीलाई। पहिलाको कुराहरू त बिर्सिहाल्यो होइन, त्यो बेला बुल मार्केट हिस्ट्री हेर्ने त्यति मान्छेलाई फुर्सद छैन। र अब 6-8 महिना बढिसकेन, अब चाहिँ बेरिस हो, यो पाल चाहिँ बुल र बेयर छोटो हुन्छ, पहिलाको जस्तो बेरिस जाँदैन, हिस्ट्री रिपिट हुँदैन भन्नेतिर मान्छेहरू लागेको छ। र हामीले टेक्निकल एनालाइज अथवा कुनै पनि मार्केटको प्रति जो मान्छेले चाहिँ यो पाल केही फरक हुन्छ भनेर सोध्छ नि, त्यो मान्छे चाहिँ घाटामा जाने चान्स ज्यादा हुन्छ। यो पाल पनि फरक केही पनि हुँदैन, नयाँ टेक्नोलोजी आउँछ, मान्छेले विभिन्न दिने गरेको तर्कहरू के छ, यो पाल चाहिँ टिएमएस आछ होइन, अनलाइन कारोबार आछ, धेरै लगानीकर्ता आछन्। प्रत्येक 3-4 वर्षमा नयाँ टेक्नोलोजी आउँछ, नयाँ लगानीकर्ता धेरै आउँछन्। प्रत्येक जस्तै मानौँ 4 वर्षमा मोबाइल थिएन, 4 वर्ष अगाडि सबैको हातमा मोबाइल पुगिसकेको थियो। मोबाइलको प्रत्येक युग चेन्ज हुन्छ 4 वर्ष अगाडि लगभग हामीले 2000 हेर्ने भने इन्टरनेट कहीँ पनि थिएन। 2005-6मा हेर्ने भने सबैको जिल्लामा, नेपालको पनि सबै जिल्लामा, 2000 त अमेरिकाको सबै ठाउँमा इन्टरनेट थिएन, डेभलप कन्ट्रीको सबै ठाउँमा इन्टरनेट। 4 वर्षको टाइम फ्रेममा टेक्नोलोजी चेन्ज हुन्छ र प्रत्येक बुल मार्केटमा नयाँ लगानीकर्ता आउँछन् नै। त्यो भन्नाले पहिलाको बुल र बेरिसको साइकल टुट्छ भन्ने चाहिँ हुँदैन, हिस्ट्री चाहिँ रिपिट हुन्छ। हामीले 100 वर्षदेखि चलिआएको प्रथाहरू त केही पनि टुट्न सकेको छैन। साइकोलोजी टेक्नोलोजी हो, आउँछ जान्छ, तर मान्छेको साइकोलोजी त चेन्ज हुँदैन नि। हामीले इतिहास दोहोरिन्छ भन्ने कुरामा चाहिँ केले सपोर्ट गर्छ भने हामीले सुन्छौँ नि रामायणको युद्ध चाहिँ रामले पनि दलित अथवा गरिबलाई भेदभाव गर्नु हुँदैन भनेर भने हो, कृष्णले पनि भने हो, गौतम बुद्धले पनि त्यही भने हो, अरू पनि विभिन्न देवी देवताले त्यही कुरो गरे, महात्मा गान्धीले त्यही कुरो गरे, नेसनल मण्डलले भेदभाव गर्नु हुँदैन भन्ने कुरो गरे, पृथ्वीनारायण शाहले भेदभाव गर्नु हुँदैन, सबैले गरे। तर अहिलेसम्म भेदभाव छ नि होइन, कुरा हो, तर हिस्ट्री त चेन्ज भएको छैन। हामी पनि अहिले त्यही गर्दैछौँ, तर आजभन्दा के चान्स हुन्छ भने 100 वर्ष अगाडि पछि पनि यो हिस्ट्री चाहिँ चलिरहन्छ। मान्छेले गर्नु हुँदैन भन्छ, तर चेन्ज हुनेवाला छैन क्या। हिस्ट्री भनेको त्यस्तो कुरा हुन त कुनै टाइममा चेन्ज हुन्छ, त्यही भएर शासन सत्ता व्यवस्थाहरू होइन कुनै टाइममा चेन्ज हुन सक्यो,
तर हामी चाहिँ चेन्ज हुन्छ भन्दा पनि जे हिस्ट्री छ त्यो चल्छ भन्ने हिसाबमा जानु पर्यो र त्यो हिसाबले नेपालको बुल र बियर मार्केटको हिस्ट्री हेर्ने हो भने अहिले बुल मार्केट सिद्धिन कम्तीमा नि 1.5-2 वर्ष बाँकी छ र बुल मार्केट अझै माथि जान्छ भन्ने चाहिँ मलाई लगभग एउटा पूर्ण विश्वास छ र कम्ती नि 5th मात्र गयो भने पनि हामीले 4400 देखि 5200 सम्मको टार्गेट जुन चाहिँ हाम्रो पहिलाको टाइम र प्राइसको क्याल्कुलेसन गर्दा पनि आउँछ त्यो टाइम समय जान्छ र यहाँबाट बुल मार्केट सिधिसक्यो भन्नु चाहिँ एउटा गलत व्याख्या हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अघि नै पनि हामीले कुराकानी गऱ्यौँ कि हिजोआज यो न्युजको कुराले त्यति धेरै प्रभाव पार्न छोडेको छ, एमसिसीले अपोजिटै प्रभाव पारिदियो होइन, यो चुनावको समाचारले पनि त्यति धेरै त्यसलाई प्रभाव पारेन। यो समस्या चाहिँ कहाँनिर हो वा त्यो के मनोविज्ञानले काम गरेको हो वा ठुलाले चाहिँ बेच्न हतार गरेर यस्तो भयो? न्युजको चाहिँ कस्तो हुन्छ भने नि मैले इन्टरनेसनल मार्केटहरूमा पनि हेर्दा चाहिँ न्युज चाहिँ सेम त्यही हो। त्यही न्युज चाहिँ एज अ मार्केटको मेकरहरू जो मार्केट चलाउने मान्छे हुन्छ, ठुलो लगानीकर्ता भन्छौँ हामी, नेपालमा खेलाडी पनि भनिन्छ, तिनीहरूले जस्तो एउटै न्युजलाई उनीहरूले दुवै तर्फबाट प्रयोग गर्न सक्छन्। मानौँ कुनै कम्पनीले बोनस घोषणा गर्यो भनेर त्यही न्युजलाई उनीहरूले राम्रो पोजिटिभ तरिकाले उनीहरूले किनेको छ, मार्केट बढाउँछ भने त्यही न्युजलाई पोजिटिभ तरिकाले व्याख्या गरेर त्यही न्युजमा बजार बढेर लगाइन्छ। बढेर लगेको हामीले थुप्रै हिस्ट्रीहरू देखेको छौँ, थुप्रै स्टकमा त्यस्तो भएको छ। र कुनै कम्पनीमा बोनस त्यति नै घोषणा गर्दा त्यही न्युजलाई नेगेटिभ रूपमा व्याख्या गरिन्छ क्या। तपाईँलाई मानौँ 4/12 को नीति आयो, कतिपय लगानीकर्ताले आउन साथै यो चाहिँ राम्रो भनेको पनि सुनियो नि त, यो राम्रो आम लगानीकर्ताको हितमा छ भनेर सुनियो, कतिले यो चाहिँ हितमा छैन। जबसम्म 4/12 को नीति आउँदाखेरि बजार लगभग 3100 को आसपास थियो, त्यसपछि 3200 मा गएको, त्यसपछि मार्केट घट्यो। त्यो बेलामा जबसम्म आफ्नो स्टक छ, ठुलो लगानीकर्ताले क्यापिटल होल्ड गरेर बसेका छन्, त्यही कुरोलाई त्यही मान्छेले सही र गलत भनेको नि तपाईँले मिडियामै, तपाईँकै मिडियामा मैले एकैजनाले 4/12 को नीति कुनै टाइम ठिक छ भनेको र त्यही मान्छेले कुनै टाइम बेठिक छ भनेको भिन्दै भिन्दै टिममा सुनेको छु तपाईँकै इन्टरभ्यूबाट। र अरू त्यही मान्छेले त्यसरी दुईटा कुरो गरिरहेछ क्या। आफ्नो सेयर छ अथवा आफूले बढाउनु छ भने त्यही न्युजलाई चाहिँ उसले पोजिटिभ रूपमा भन्छ, व्याख्या गर्छ र सोसियल मिडियामा फेसबुकमा त टन्नै देखिन्छ। उसले एउटा कुरो आज लेखिरहेको हुन्छ, त्यही कुरो तपाईँले हेर्दै जानु, उसको पोस्टहरू अगाडि हेर्दै जानु, त्यही कुरोलाई उसले अर्कै भनिरहेको हुन्छ। र ठुलो मार्केटमा अथवा जो मान्छेसँग मिडियाको पहुँच छ होइन, जोसँग अलिकति जसको कुरो मान्छेले सुन्छन्, उसलाई चाहिँ के सजिलो छ भने यसलाई सकारात्मक र नकारात्मक तरिकाले व्याख्या गर्ने उसँग त्यो आधारहरू छ, उसको सुन्ने मान्छे छन्। जस्तै हामीले अब यहाँ मिडियामा कुरो गरिरहेछौँ, 3-4वटा मिडियाबाट 3-4जना मान्छेले चाहिँ एउटा केही चुनाव घोषणा हुने भयो, चुनाव घोषणा भने सेयर बजारको लागि राम्रो हो, यसपछि सेयर बजार बढ्छ भने नि आम मान्छे त के सोच्छ भने यिनीहरू अलिकति विज्ञ हुन्, यिनीहरूले भनेको ठिकै होला, फेरि 4-5जनाले भनिसके, त्यही साइकोलोजी लिएर बस्छन्। र त्यही 4-5जना मान्छेले त्यही दिन मिडियामा होइन चुनाव घोषणा हुन्छ ठिक छैन, यसले चाहिँ चुनाव घोषणा हुँदा जहिले पनि मार्केट घट्छ, चुनावमा चाहिँ धेरै पैसा खर्च हुन्छ भने नि मान्छेको साइकोलोजी त्यसरी हुने हो। र साइकोलोजी बनाउने भनेको अथवा जो मान्छेको अलिकति मिडियामा पहुँच हुने ठुलो लगानीकर्ता नै म्याक्सिमम हुन्छन्, अथवा लगानीकर्तासँग अलिकति लिडरहरू, ठुलो लगानीकर्ताहरू, र उनीहरूले कुन हिसाबमा व्याख्या गरिदिन्छन्, बजारले त्यो हिसाबमा रियाक्ट गर्ने भएको हुनाले न्युजकै आधारमा त्यही न्युज, सिमिलर न्युज, यही चुनाव हुने न्युज पोजिटिभ पनि हुनसक्थ्यो, नेगेटिभ पनि हुनसक्थ्यो, एमसिसीको न्युज पोजिटिभ नेगेटिभ दुइटै हुनसक्थ्यो। खासमा यसमा व्याख्या गर्ने मान्छेले नै बताउने हो। न्युज त आउँछ, त्यसलाई व्याख्यात्मक न्युज लेख्छ, त्यसपछि मिडिया लेख्छ, त्यसपछि केही अलिकति मार्केटको लगानीकर्ताको अलि अग्रज भनेको मान्छेहरूले व्याख्या गरिदिन्छन्। र साइकोलोजी चाहिँ अब फ्युचरमा भोलि पर्सि आउने न्युजलाई पनि त्यो ठुलो लगानीकर्ताले अथवा अलिकति मिडियाहरूले जस्तो रूपमा पनि प्रस्तुत गरिदिन सक्छ र आम लगानीकर्ताले त्यही न्युजको आधारमा अथवा उनीहरूको व्याख्याको आधारमा बुझ्ने भएको हुनाले मार्केटलाई चाहिँ न्युजले फरक पार्दैन भन्दा फरक पार्छ, तर कोही मान्छेले त्यसलाई न्युजलाई चाहिँ आफ्नो पक्षमा ड्राइभ गरिरहेकै हुन्छ जहिले। जस्तो यो एमसिसीको केसमा पनि एमसिसी पास भइसकेपछि केही ठुला लगानीकर्ताहरूसँग भएको सेयरमा उनीहरू होल्ड मात्रै गरिदिएको भए चाहिँ स्थिति फरक हुन चाहिँ सक्थ्यो। स्थिति फरक हुन सक्थ्यो। कस्तो थियो भने मान्छेलाई चाहिँ कतिसम्म उम्मिद थियो भने एमसिसी पास भयो नेपालमा अमेरिकाको पैसा आउँछ, अमेरिकाको पैसा आएपछि लिक्विडिटी सहज हुन्छ भन्ने पनि थियो। यसले तत्काल त फरक पारेन। जस्तै हाम्रो डलरको सञ्चित थियो होइन, डलरमा आएर हामीले नेपालीमा खर्च गर्ने स्थिति हो। र यो स्थितिमा कतिपय लगानीकर्ताहरू यदि एमसिसी पास भयो यसले चाहिँ नेपालको फ्युचरमा राम्रो हुन्छ र यो बेला चाहिँ सेयर किन्ने बेला हो भनेर साइकोलोजी आएको भए 15-20 मिनटमा जसरी मार्केट बढेर गएको थियो त्यसलाई चाहिँ स्टेबल हुन दिएको भए त्यही दिन चाहिँ सेल गर्न नहेरेको भए लगभग मार्केटको अर्कै स्थिति हुन्छ। त्यो करेक्सन हामीले एज अ टेक्निकल वाइज हेर्यो भने करेक्सनको लगभग अन्तिम समय आएको थियो, मार्केट स्ट्रङ सपोर्टतिर आएको थियो होइन, त्यहाँबाट त्यो बााउन्स हुन त्यो बेला सेलिङ नदिएको भए मार्केटिङबाट माथि जाने सम्भावनाहरू हुन सक्थ्यो भने अब मार्केटको विभिन्न अप्सनहरू हुन्छ। अहिले पनि यहाँबाट मार्केट घटेर 4200 जान्छ भन्ने स्थिति त छैन, लगभग म 4200को 2260 भन्दा तल त मार्केट जाँदैन होइन। अब हुनसक्छ अबको 1-1.5 महिनासम्म 2900 भन्दा पनि माथि नजाने स्थिति चाहिँ आउन सक्ने स्थिति भयो जुन अन्तिम दिनको कारोबार छ। र मार्केट अलिकति केही साइडवेज बसेर जाने त बुल बाँकी नै छ, फिफ्थ वेभ बाँकी नै छ, फिफ्थ वेभ नलागिकन कहिले पनि बेरिस हुँदैन। त्यो हिसाबले मार्केटको भिन्दै सेन्टिमेन्ट बनाउन चाहिँ सकिन्थ्यो, खास गरी अन्तिम कारोबारको दिनमा। अन्तिम कारोबारको दिनमा जुन ट्रेन्ड लाइन ब्रेक गरेर मार्केट झऱ्यो, प्यारल च्यानल ब्रेक गरेर मार्केट झऱ्यो होइन, धेरै लगानीकर्तालाई चाहिँ अब
मार्केट माथि नजाने हो कि भन्ने टाइपको मसँग धेरैजना कुरा हुन्छ, धेरैले म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ होइन। अब हामीले चाहिँ बेचेरै जानुपर्ने हो त, मार्केट नजान्ने हो भन्ने थुप्रो लगानीकर्ताको मसँग त्यस्तो प्रश्न आछ भने लगानीकर्ताको साइकोलोजीमा चाहिँ त्यो कुराले एउटा छाप छोडेको छ। भनेको ठुला लगानीकर्ताहरू अलि समयमित भइदिएको भए चाहिँ हिजो केस फरक हुन्थ्यो। फरक हुन्थ्यो। मानौँ न जसले न्युजको आधारमा सुरुको 15 मिनटमा बाई गरे त्यो त मार्केटको अनुभवी मान्छे थिएन होइन। बेच्ने त हो नि, त्यसपछि 15 मिनट बढेको मार्केटलाई जसरी घट्यो आम मान्छेले त त्यसरी बेचेको होइन। त्यत्रो भोल्युममा पोजिटिभ सेन्टिमेन्टमा मलाई त मैले किनेको सेयर घाटामा छ होइन, अब अलिकति बढ्न लागेको छ, नाफा नहुन्छ त म त बेच्दिनँ नि। जसले मार्केटलाई ड्राइभ गर्न सक्छ उसले मात्र हो क्या बेचेर त्यसलाई टप बनाउन सक्ने। हाम्रो चाहिँ कस्तो हुन्छ नि साइकोलोजी भनेको, हामी 2000 5000 1000 किता लिने मान्छेले त मार्केटलाई ड्राइभ गर्ने होइन। हामीले त किन्यो भने घटेर जान पनि सक्यो, बेच्यो भने बढेर जोसँग एउटै स्टकको 10 लाख किताब 5 लाख किताब छ उनीहरूले बेच्यो भने त मार्केटमा अभियसली सप्लाई धेरै हुन्छ र उनीहरूले त मार्केटको टप डिफाइन गर्न सक्छन् नि। यो स्थितिमा चाहिँ अलिकति होल्ड गरेर मार्केटलाई पोजिटिभ हुन दिएको भए सेन्टिमेन्ट चाहिँ एकै दिनमा डेभलप हुँदैन क्या। एक दिन मार्केट बढ्यो भने अहिले तपाईँको भोलि मार्केट बढ्यो भने लगानीकर्तालाई विचार एक दिन बढायो भोलिपल्ट फेरि बेच्छन् भन्ने हुन्छ। तर केही दिन लगातार मार्केट बढिरहँदा केही दिन पोजिटिभ सेन्टिमेन्ट टिकिरह्यो भने चाहिँ विश्वास त्यसरी नै बिल्ड हुँदै जाने हो। र अब अलिकति साइडवेज भयो मार्केट, अब मान्छेलाई कोही बेला घट्छ भन्ने डर होला, अलिकति 2-4 दिन घट्यो भने मान्छे 1800 जान्छ 1500 जान्छ भन्ने टाइपको सोसियल मिडियामा पोस्टहरू आइहाल्छ। तपाईँ कतिपय त युट्युबरले नै भनेको छ अब बुल मार्केट सिद्धिसक्यो अब घरतिर लाग्ने भनेको। त्यो साइकोलोजी चाहिँ अब 2 दिन बढ्यो भने 3 दिन बढ्यो भने पहिला त माथि पनि उम्मेद गर्थ्यो, अहिले त मान्छेलाई माथिको कुरा गऱ्यो भने कसैले पत्याउँदैन क्या। मार्केट तपाईँको विभिन्न टेक्निकल एनालाइसिस हुनुहुन्छ, बुल मार्केट सिद्धेको छैन, मार्केट अहिले 4000 जान्छ 5000 जान्छ 5500 जान्छ 6000 जान्छ भनेको हामी सुन्छौँ। तर आम लगानीकर्ताले बढ्छ भन्ने कुरो पनि पत्याउन थालिसक्यो भनेपछि अहिले साइकोलोजीमा एकदम नराम्रो इफेक्ट परेको छ र त्यसलाई चाहिँ अलिकति केही टाइम लाग्छ लगानीकर्ताले, फेरि मार्केट बुल हुन्छ अझ यहाँबाट बढ्छ। त्यो हिसाबले सेयर भएको मान्छेले बेचेर निस्केर होइन अब किन्दिनँ भन्नेसम्म सोच आइसक्यो कतिपय लगानीकर्ताको भने अलिकति सेन्टिमेन्टल रूपमा चाहिँ मार्केट अहिले राम्रो स्थितिमा छैन र त्यसलाई बनाउन राम्रो सेन्टिमेन्ट बनाउन चाहिँ अझै केही टाइम लाग्ने जस्तो देखिन्छ अहिले। जस्तो अब चाहिँ कतिपय लगानीकर्ताहरू यस्तो पनि हुनुहुन्छ कि जसले 3200मा किनेर होल्ड गरिरहनु भयो होइन, 2200मा पनि झऱ्यो फेरि मार्केट फर्केर 2900सम्म त आयो, तर उहाँहरूले किनेको स्टक चाहिँ त्यो होल्ड गरे मात्रै भयो, प्रफिट आएन। त्यस्ता धेरै लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ यस्तो बेलामा? मेन कुरो कस्तो हो भने त हामीले लगानी गर्नु अघि नै सोच्नुपर्ने कुरा हुन्छ। जस्तै 3200मा किनेको त प्रफिट आउने कुरो अघि भर्खर हामीले गऱ्यौँ, 2200मा किन्नेमा 2260 2300मा किन्ने मान्छेको त प्रफिट आयो भने 3200मा किनेको के गरी आउँछ? त्यो त अभियस कुरो भइगयो। अब हामीले लगानी गर्दा चाहिँ कस्तो एउटा स्ट्रेटेजी गर्न सक्छ भने हामीले त्यति पैसा मात्र लगानी गर्नु पर्यो जति चाहिँ म मार्केटमा घटे पनि होल्ड गर्न कम्फर्टेबल हुन्छु। अब कोही मान्छेले चाहिँ आफ्नो सबै क्यापिटल हालेर बस्नु भएको छ र 6 महिना सम्म अथवा अझै लोन पनि छ भने त होल्ड गरेर सक्ने स्थिति भएन, बेच्ने पर्यो, घाटामा भयो नि बेच्नु पर्यो, किनभने अब मार्केट नबढिसकेपछि लोनको ब्याज त तिर्नु पर्यो। अब अहिले त त्यति सजिलै लोनहरू पनि पास भइरहेको छैन। फाइनेन्सियल रूपमा मैले सबै पैसा स्टकमा लगाएको छु भने त मलाई प्रब्लम पर्छ नि, केही खर्च गरे पनि अरू बाटो हुँदैन नि त। जो मान्छेले लिमिटेड क्यापिटल छ, जसको चाहिँ अलिकति क्यापिटल छ र क्यास रिजर्भहरू पनि छ र तपाईँलाई 2-3 महिनालाई अझै पैसा चाहिएको स्थिति छैन भने चाहिँ तपाईँहरूले स्टक होल्डै गरेर बस्ने हो। किनभने यहाँबाटै बेरिस मार्केट जान्छ भन्ने चाहिँ एकदमै मार्केटमा इम्पोसिबल भन्ने त केही हुँदैन होइन, प्रोबेबिलिटीको गेम हो सबै। हामीले पनि 3200मा किन्दै गर्दा पनि अथवा 1100-1200मा किन्दै गर्दा पनि प्रोबेबिलिटी नै हेरेर किने हो नि। 1100मा किन्दै गर्दा पनि मलाई त्यो डर थियो कि 1100-1200मा किन्दै गर्दा पनि मलाई त्यो डर थियो कि मार्केट साँच्चीकै कोहीले भने जस्तै 900मै जाने हो कि, त्यो बेला पनि कोही विश्लेषक 900मा जान्छ भनिरहनु भएको थियो। त्यो डर त जहिले पनि हुन्छ। 3200मा किन्दै गर्दा पनि नकिनु भने मार्केट 3500मा पुग्छन् भन्ने भनेको छ, यदि 3500मा जाला किन्नु भने घटेर आउला, त्यो दुईटै जुन टाइममा पनि हुन्छ। तर तपाईँले के चाहिँ गर्न सक्नु भने आफूलाई 2-3 महिनालाई पुग्ने तपाईँको क्यास रिजर्भ चाहिँ राख्नुभयो भने बाँकी स्टक होल्ड गर्न सजिलो हुन्छ। र तपाईँले जसले सबै फन्ड लगाउने गर्नु भएन उहाँहरूलाई त अहिले पनि कम्फर्टेबलै छ, केही फन्डहरू छ। जसलाई सम्पूर्ण लगानी गरिसक्नु उहाँहरू चाहिँ अहिले पनि केही क्यास आउट गरेर बस्दा हुन्छ। जस्तै मेरो चाहिँ लिमिटेड एक्स एमाउन्ट हो र त्यो चाहिँ मैले सबै क्यापिटल मार्केटमा लगाएको छु, मसँग अर्को महिना खर्च गर्ने पैसा पनि छैन भने चाहिँ अहिले नै बेचेर अलिकति 2-4 महिनालाई कम्फर्टेबल हुने तरिकाले बस्यो भने सजिलो हुन्छ होइन। तपाईँहरूलाई लिमिटेड क्यास रिजर्भ छ र क्यापिटल मार्केटलाई होल्ड गर्न सक्नुहुन्छ, जुन स्टक तपाईँको लगानी छ त्यसलाई होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ कम्ती अनि 1-1.5 वर्ष होल्ड गऱ्यो भने यो बुलिस रन 3500-3600 मिनिमम टार्गेट पनि त्यति चाहिँ हुन्छ। र तपाईँको त्यतिसम्म जाँदा धेरै ठुलो प्रफिट नभए नि
थोरै 8-10%, 2-4% भयो भने त प्रफिट भइहाल्छ र प्रफिटमै निस्किन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो यो ट्रेड गर्नेहरूले त अझै पनि यो कुराहरूमा कन्फ्युजन अझै पनि छ, धेरै मान्छेहरूलाई, इन्भेस्टरहरूमा त झनै पनि छ। यो नेपालको सेयर मार्केटमा कस्तो भइदियो भन्दाखेरि केहीले चाहिँ डबल हुन्छ, ट्रिपल हुन्छ भन्दैकै कारण चाहिँ यो टार्गेट सेटिङमा एकदम ठुलो इस्यु छ। कति पर्सेन्ट चाहिँ टार्गेट गर्ने, 20%, 25% जति कमाउँदा पनि मान्छेलाई नपुगेको जस्तो पनि देखिया छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? होइन, डबल हुन्छ लगभग नेपालको स्टक मार्केटमा सबै सेयरहरू यो बुलिस रनमा, खास गरी हामीले 8-10वटा कम्पनीबाट सबै डबल भएको हो नि। डबल हुन तपाईँले सही टाइममा किन्नु पर्यो। जस्तै हामीले ब्याङ्ककै स्टकहरू लगभग तपाईँको 2019-20मा हेर्ने हो भने 180-200मा सबै आउँथ्यो। कुनै पनि ब्याङ्क लगभग हामीले 400-500 त्यो ब्याङ्क बुलिस मार्केट हुँदाखेरि लगभग मार्केट 2700 पुग्दा सबै 400 माथि पुगेको थियो। सबै ब्याङ्किङ स्टक त डबल भयो भने अरू त त्योभन्दा भोलाटाइल स्टक, अरू त डबल नभएको स्थिति छैन। तर तपाईँले डबल हुने जति टार्गेट राख्नको लागि चाहिँ कुन टाइममा किन्नु भएको छ, त्यो डबल हुने टाइममा किन्नुभयो कि भएन त्यसले म्याटर गर्छ। नोबेल ब्याङ्कको सेयर हामीले 590मा अर्डर हालेको हो नि, 590-600मा किनेको हो नि, आएको थियो। अब त्यही सेयर तपाईँको 1500 नि पुग्यो, डबलभन्दा माथि पनि। अरू ब्याङ्क पनि तपाईँको ग्लोबल आइबीहरू पनि 220सम्म आएको 2019मा, र त्यही सेयर तपाईँको 500सम्म पनि पुग्यो यही बुल रनमै। डबल पनि हुन्छ। तपाईँले कति टाइम फ्रेमको ट्रेड गर्नुहुन्छ र तपाईँले टार्गेट राख्दा चाहिँ सही टार्गेट त्यो बेला किन्नु भयो भए तपाईँले डबलको टार्गेट राख्ने हो। अब अहिले किनेर डबलको टार्गेट राखेर त हुँदैन होइन। तपाईँले कम्ती नै मार्केटको फर्स्ट वेभ सुरु हुने बेला अथवा सेकेन्ड वेभको डिपमा किन्नुभयो भने डबलको टार्गेट राख्न सजिलो छ। तर तपाईँले अहिले फोर्थ वेभमा आएर किनेर चाहिँ डबलको टार्गेट राख्न सक्दैन। यो बेला चाहिँ हामीले नर्मल टार्गेट राख्ने हो, अथवा तपाईँ कति फ्रेमको ट्रेड गर्नु, कति टाइम फ्रेमको ट्रेड गर्नुहुन्छ त्यसले पनि तपाईँको टार्गेट सेटिङमा फरक पर्छ। जस्तै मानौँ तपाईँले 1 हप्ताको ट्रेड गर्नु छ भने तपाईँलाई 7-8% नाफा भयो भने पर्याप्त हो। तपाईँलाई ब्याङ्कमा त 1 वर्षमा पाइन्छ 7-8% ब्याज होइन। 1 हप्तामा तपाईँले 7-8% नाफा कमाउनु छ भने पर्याप्त हो। तपाईँले त्यो अनुसार रिस्क म्यानेज गर्नै सक्नु पर्यो। स्टप लस राख्दा पनि त्योभन्दा कम प्राइसमा यदि घाटा भयो भने स्टप लस गर्न सक्नु पर्यो होइन। तपाईँ 2-3 महिनाको ट्रेड लिनुहुन्छ भने तपाईँलाई 20-30% नाफा पनि रिजनेबल राख्न सकिन्छ। 2-3 महिना एउटा मार्केटमा पोजिटिभ ट्रेन्ड भयो भने 20-30% नाफा लिन सकिन्छ। तपाईँको टाइम फ्रेम र किनेको टाइममा चाहिँ डिटरमाइन गर्छ। अब कुनै टाइममा तपाईँको लकले फेभर गरेर अस्ति 1-2टा हाइटो बढे जस्तो अथवा 2-4 दिन सर्किट लागेको केही त्यही बेला न्युज इभेन्टहरू पऱ्यो र धेरै नाफा भयो भने भिन्दै कुरो। नर्मल भनेको तपाईँको टाइम फ्रेम र तपाईँले कति लगानी गर्नुहुन्छ, तपाईँको स्टप लस कति छ त्यो अनुसार चाहिँ, र तपाईँले खास गरी अलिकति टेक्निकल हेरेर मार्केट कुन पोजिसनमा चलिरहेको छ त्यो अनुसार पनि टार्गेट सेट गर्न सक्नुहुन्छ। र टार्गेट चाहिँ डबल टार्गेट चाहिँ नहुने। नेपालको सेयर बजारमा अन्तिमको 2 वर्षमा डबल नहुने स्टक भनेको 10% पनि छैन। लगभग 90% स्टकहरू सबै डबल भयो यो बुलिस मार्केटमा। अब तपाईँले डबल हुने बेला किन्न सक्नुभयो कि सक्नु भएन त्यो मात्र तपाईँको हातमा हो। नभए डबल चाहिँ सबै भयो। डबल फेरि अहिले किनेर चाहिँ डबल हुने स्थिति हुन्न। म यही सोध्दै थिएँ, अहिले चाहिँ डबल हुने खालको स्टक छन् कि छैनन्? कुनै स्टक केही न्युज इभेन्टहरू आउन बाँकी छ होइन। अब कुनैले एकदम राम्रो ग्रोथ गर्छ भने त्यस्तो हुन सक्ला। तर फोर्थ वेभमा किनेर अब फिफ्थ मात्र मार्केट फिफ्थ वेभ मात्र बाँकी छ भने यो टाइममा किनेर चाहिँ डबल हुँदैन। तपाईँले सर्ट टाइमको ट्रेड गर्ने हो र कम्ती अनि मार्केटले पहिलाको हाई ब्रेक गरिसकेपछि बुलिस कन्फर्म भएपछि ट्रेड गर्ने हो। र यो टाइममा चाहिँ तपाईँले धेरै लामो 1-1.5 वर्षको टाइम फ्रेम बाँकी छ र खास गरी यदि फिफ्थ वेभ जाने हो भने त डबलको टार्गेट हुँदैन नै। कुनै पनि स्टक कुनै पनि सेक्टरमा हुँदैन। अब त्यो बिचमा कुनैमा न्युजहरू इभेन्टहरू वाला भयो भने हामीले लगातार 7-8 दिन सर्किट लागेको थियो, 7-8 दिन 5-6 दिन सर्किट लागेको डबल त्यत्तिकै भइगयो। त्यस्तो 1-2टा पार्टिकुलर स्टकमा भविष्यमा आउनसक्ने कुनै न्युजको कारणले चाहिँ छोडिदिने हो भने लगभग नर्मल ट्रेन्डमा चाहिँ फिफ्थ वेभमा डबल हुँदैन। अब चाहिँ डबल टार्गेट राख्नु उचित हुन्न। जस्तो हामीले यो अब यति टार्गेट वा उति टार्गेट भन्ने कुरा गर्दाखेरि नि यो बिचमा धेरै बजार घट्यो पनि, धेरै 2200बाट चाहिँ 2900 पनि राम्रै बढेको हो होइन। यो बुलिस ट्रेन्ड अझै छ भने अघि नै तपाईँले भन्नुभयो यो बुलिस ट्रेन्ड कहिलेसम्म चाहिँ छ भनेर चाहिँ कन्फिडेन्ट भएर अगाडि बढ्दाखेरि चाहिँ ठिक होला? तपाईँको नेपालको मार्केटको बुलिस ट्रेन्डको तपाईँले एक्ज्याक्ट महिना गर्नुहुन्छ भने लगभग बुलिस ट्रेन्ड भनेको 50 देखि 52 महिनासम्म बुलिस ट्रेन्ड हामीले फुल चार्ट भएको हिस्ट्रीमा 50 देखि 52 महिनासम्मको बुलिस ट्रेन्ड हो। यो बुलिस रन तपाईँको 2019 को नोभेम्बरदेखि बटम लागेदेखि मार्केट बढ्या हो। त्यसपछि कोभिडको टाइममा सेकेन्ड वेभ आयो। त्यसपछि कोभिड पछि त मार्केट लगातार बढ्दै गएर 3200 देखि नै घट्न लागेको। तपाईँको 2019 को नोभेम्बरदेखि लिनुहुन्छ भने लगभग 52 महिना राख्दा पनि त 23 भन्दा पछिसम्म 52 महिना राख्दा लगभग 23 भन्दा पछि 24 को जनवरी फेब्रुअरीसम्म त बुलिस मार्केट जाने देखिन्छ। तपाईँले 1-2 महिना तलमाथि हाल्नु 2023 को अन्तिमसम्म भनेपछि त अहिले हामीले 2022 को फेब्रुअरीमा छौँ।
भनेपछि कम्ती अनि 1.5 वर्षभन्दा ज्यादा 2 वर्षको टाइम फ्रेम त बाँकी छ र हामीले चाहिँ पहिला जे भयो त्यो हुँदैन भन्ने पनि एउटा आधार कोही कोहीले त्यस्तो टाइपको नि भन्नुहुन्छ, खास गरी भनेको पाइन्छ पहिलाको जस्तो बुलिस बेरिसन हुँदैन। तर हामी चाहिँ हिस्ट्रीको साथमा जाने हो क्या, टेक्निकल एनालाइज भनेकै हिस्ट्रीको साथमा जाने हो। मानौँ हामी अहिलेसम्म वर्ल्ड कप फुटबल हेरिरहेको छौँ होइन, राम्रो देशले 8-10वटा देश छन् जहिले पनि तिनीहरूले जित्छन्, हुनसक्ला फ्युचरमा अरू देशले जित्छन्, तर हामी कुन देशबाट बेट गर्ने हो भन्दा जुनले अहिलेसम्म जितिरहेको छन् त्यही 8-10वटा देशमध्ये यसपालि पनि फेरि त्यसरी जित्छन्। हामी चाहिँ हिस्ट्रीमा जे भइरहेछ त्यसमा जाने भएको हुनाले सपोज अर्को हिस्ट्रीको रिपिटको कुरा गरेँ, नेपालमा अहिलेसम्म भएको चुनाव एउटा भन्दा बाहेक कि त एमाले कि त काङ्ग्रेसले जितिरहेको हो नि। अब फेरि चुनाव हुँदैछ, कसले जित्ला भने नि होइन यो पाल नयाँ हुन्छ इतिहास बन्छ भनेर हामी नयाँतर्फ जाने कि तपाईँको चान्स छ तपाईँले जित्ने भनेको हिस्ट्रीमा जे भइरहेछ त्यसको पक्षमा जानुभयो नि हो। र त्यो हिसाबले हामीले त्यही अनुसार एनालाइज गर्ने, पहिलाकै टाइम र प्राइसको क्यालकुलेसन गर्ने हो भने अहिले पनि कम्ती नि 2 वर्ष बुलिसको टाइम बाँकी छ। हामी फेरि पनि शिवरात्रिकै सन्दर्भमा जोड्यौँ होइन, धेरै लगानीकर्ताहरू जो भगवान्माथि विश्वास पनि गर्नुहुन्छ वा शिवजी धेरैजनाको आराध्य देव पनि हुनुहुन्छ होइन, यो बिचमा चाहिँ धेरैजना लगानीकर्ता वा शिव भक्तहरूले के भन्छन् भने यो अलिकति कन्ट्राडिक्टरी भयो यो सेयर बजार र हाम्रो धर्म सनातन धर्म चाहिँ। अब हामीले चाहिँ यता एकदम कसैको कुबलो चिताउनु हुँदैन, केही गर्नु हुँदैन, एकदम चाहिँ भगवान्लाई माथि विश्वास गर्नुपर्छ भनेर हामीले यता भनिरहेछौँ। अब यता सेयर बजारमा चलखेल नगरी हुँदैन, इन्साइडर ट्रेडिङ जति गर्न पाए त्यति राम्रो हुन्छ, अरूलाई टोपी लगाइदिएर आफू चाहिँ अगाडि बढ्न पाए झन् राम्रो हुन्छ भन्ने खालको कुराहरू पनि भन्छ नि। तपाईँलाई मैले यो शिवरात्रि भएको कारण र तपाईँ पनि अलिक शिव भक्त भएको कारणले सोधेको हो। लगभग हामीले कस्तो हुन्छ भने नि हामीलाई थाहा छ पृथ्वीमा पर्याप्त खानेकुरो छैन, कति मान्छे भोकै मर्नु परेको छ र तपाईँ अथवा मैले खाइरहेको कारण कोही मान्छेले खाना पाएको छैन भने पनि त व्याख्या गर्न सक्यो नि होइन। सबै मान्छे संसारमा सबै मान्छेलाई पुग्ने पर्याप्त अन्न अथवा पानी स्वस्थ पानी त छैन, कति मान्छे पर्याप्त खाना नपाएको कारण मरेको इतिहास छ र मैले नखाएको भए अरू कोहीले खाना पाउँथ्यो, त्यो लोजिक हो। ट्रेड पनि त्यस्तै कुरा हो। ट्रेड चाहिँ कस्तो हो भने यदि मलाई नाफा हुन्छ भने कोही न कोहीलाई घाटा आउनुपर्छ। यहाँ त जिरो सम गेम न हो, इन्भेस्टिङमा लङ टर्ममा केही नयाँ क्यापिटल ग्रोथ होला होइन, तर ट्रेडिङमा त त्यो हुन्न। यदि तपाईँले ट्रेडबाट नाफा कमाउनु भएको छ भने बजारबाट काहीँ पनि नयाँ पैसा फल्ने होइन, कसैले घाटा खान्छ र तपाईँले नाफा कमाउनु भएको छ। अब हाम्रो यसको धार्मिक लोजिकमा हेर्यो भने हामीले अब अरूको पैसा लिएको जस्तो कुरो बुझियो, तर के हो भने हामीले खानाको कुरोमा पनि त्यही हो, प्रत्येक कुरोमा त्यो लागु हुन्छ। अब तपाईँले धर्मको पनि विभिन्न पार्टहरू हुन्छ, जस्तै कृष्णले भने जस्तै एउटा कर्मयोग गर होइन, हाम्रो त केही न केही त बाँच्नको लागि गर्न जरुरी छ नि। लगभग मलाई पनि त्यो टाइपको फिल आयो, लगभग जे गरे पनि फाइनेन्सियल रूपमा नहुने रहेछ अथवा नभए पनि त हुँदो रहेछ भन्नेको लागि मैले पहिला पनि बिजनेस गरेको हो होइन। अब बिजनेसमा अनेक टाइपको प्रेसर थियो, कुनै टाइम सक्सेस पनि भयो, कुनै टाइममा लगभग बिजनेस लसमा पनि गयो। ओभरअल जे म चाहन्थेँ त्यो एकचोटि भएका। सपोज हामीलाई सुरुमा जो टिनेजर हुँदा के लाग्थ्यो भने मसँग 1-1.5 लाख 2-4 लाख पैसा भएको भए अथवा मैले मोटरसाइकल किन्न पाएको भए, त्यो टाइपको एउटा सोच हुन्छ नि टिनेजरमा, जब 14, 15, 16 वर्ष हुँदा त्यो टाइममा आयो। लगभग म आफ्नै एक्सपिरियन्स भन्दैछु, मलाई त्यो सोच थियो म साइकल किन्न पाएको भए पनि लाग्थ्यो 8-9 वर्ष हुँदा। त्यो सबै मैले कुनै टाइममा बिजनेस सुरु गरेँ, त्यसपछि मसँग 1-1.5 लाख 8-10 लाख 20-40 लाख 50 लाख पैसा पनि भयो, मोटरसाइकल किन्न पाएको भए हुन्थ्यो भन्ने सोच थियो, त्यो पनि भयो। आफ्नो केही सोच हुन्छ त्यो पुरा हुन्छ, तर त्यो पुरा हुँदै जाँदा पनि खासमा लाइफस्टाइलमा केही फरक भएन कि। जस्तो अर्को सोच आउनु समानान्तर सोच चाहिँ आइरहेको रहेछ, त्यो लगभग मैले कुनै टाइम देखेको ड्रिम अहिले पुरा भयो, नयाँ ड्रिम आउँदै जान्छ, त्यो पनि पुरा होला होइन। र त्यो ड्रिम पुरा गर्ने उद्देश्यमा मात्र लाइफमा त जहिले त्यो तनावहरू जहिले भागदौड त मचिरहेको छ नि, मैले बिजनेस कति टाइमसम्म गर्न सक्छु होइन। अब जस्तै मैले त्यो 2-3टा कुराहरू भने र मैले जे सोचेको थिएँ त्यो प्राप्त हुँदा पनि मलाई खुसी भएन क्या। जस्तै मलाई कुनै टाइम थियो मोटरसाइकल चढ्ने सोच थियो, मोटरसाइकल किनेँ होइन, मसँग 2-4 लाख पैसा भएको भए खुसी हुन्थेँ, मलाई सबै कुरो ठिक हुन्थ्यो होला, त्यो पनि भयो। तर त्यो जुन सोच मैले प्राप्त गरेँ त्यसपछि पनि मलाई खासमा आनन्द खुसी चाहिँ भएन। अनि मलाई त्यो नयाँ ड्रिम मेरो थपिरहेछ, अब मलाई अहिले अर्को सोच आइरहेछ, अब म के आधारमा त्यो ड्रिम पुरा गर्न लाग्यो कि मलाई त्यो भयो भने खुसी हुन्छ, नहुन सक्दो रहेछ क्या। त्यो बेला प्राप्त गर्ने बेलासम्म मान्नु अहिले मलाई चाहिँ गाडी किन्ने सोच आयो अरे होइन, ठुलो घर बनाउँछु भन्ने सोच आयो अरे, तर त्यो प्राप्त हुँदा बेला नि पहिलाको सोचहरू मेरो पुरा हुँदै जाँदा म खुसी भएको थिएँ र अब मैले नयाँ सोच पुरा गरेर खुसी हुन्छु हुन्न। त्यो हिसाबले चाहिँ मैले त्यो पहिला नै केही टाइम अगाडि नै धेरै वर्ष अगाडि नै महसुस गरेर यो चाहिँ काम रहन्छ भनेर एउटा आध्यात्मिक बाटो अँगालेको, यो लाइफस्टाइल छोडेको। बिचमा धर्ममा नै गयो होइन, आश्रमहरूमा बस्यो, आध्यात्मिक कुराहरू सिक्यो, तन्त्र साधना होइन, लगभग ह्यान्ड रिडिङ, फेस रिडिङ, यो विभिन्न कुराहरू जुन योग साधना सिक्यो, ध्यान साधना सिक्यो होइन, त्यसमा लाग्यो। त्यो चाहिँ एउटा रियलमा
केही पनि ठुलो ड्रिम नहुँदाको अब मान्छे हो ड्रिमै नहोला त भन्ने हुँदैन रहेछ तर त्यही पनि ठुलो चाहिँ थिएन कम्तीमा पनि र आफ्नो लागि चाहिँ थिएन यो प्राप्त गरेपछि यो मेरो लागि हुन्छ भन्ने चाहिँ कम्तीमा पनि थिएन र अहिले पनि मेरो सोच चाहिँ त्यही नै हो जस्तै मैले अहिले जे सपना देखिरहेको छु मेरो जे उद्देश्य छ नि त्यो उद्देश्य पुरा गरेर पनि मलाई केही हुँदैन भन्ने चाहिँ मलाई थाहा छ र मैले त्यसमा एकदमै डेडिकेसन भएर त्यो भयो भने मात्र खुसी हुन्छु भनेर बस्नुपर्ने पनि मैले तपाईँसँग पहिले नै कुरा गरेको थिएँ लगभग अहिलेको मात्र उद्देश्य भनेको कुनै टाइमसँग स्टक मार्केटमा किनभने सधैँभरि मैले स्टक मार्केटबाट पैसा कमाएर पनि त्यो खुसी त प्राप्त नहुने रहेछ कुनै टाइममा एउटा टाइपको आश्रमसम्म बनाउने भन्ने मैले जुन सोच गरिरहेको छु अब त्यसमा गएपछि त्यो प्राप्त भएपछि नि मलाई खुसी हुँदैन जस्तै मैले पैसा राम्रो बुलिस मार्केट थियो हैन हाम्रो फन्डहरू धेरै नै बढ्यो लगभग सबैले बुलिस मार्केटमा थुप्रै कमाउनु भयो नि त लगभग जो 2018-19 मा प्रवेश गर्नुभयो धेरै गुणाले क्यापिटल बढेको छ सबैको बढेको छ अहिले हामीले घाटा भयो भनेर जुन पिर गरिरहेछौँ यो भनेको हामीले त्यही बेला कमाएकोबाट लिमिटेड घटेको 2-4% मात्र हो त्यो पनि त्यस्तो घटेको होइन भनेपछि फ्युचरमा मार्केटमा अझै केही टाइम एक्टिभ हुनु होला अझै केही टाइम गरिएला तर जहिले पनि यो पैसा कमाउने मार्केटमा लाग्ने यस्तो बिजनेस गर्ने कामको स्याडुल क्या तपाईको बिहानदेखि बेलुकासम्म बिहान 8 बजे उठ 9 बजेसम्म नुहाइसक आधी घण्टा योग गर अनि त्यसपछि खाना खान जा 11 बजे मार्केट खुल्छ त्यसपछि भिडियो बना अथवा त्यसपछि कोही एडभाइस गर्नुपर्छ गर फोन उठा मेसेज रिप्लाई गर लाइफ त त्यसैमा जहिले पनि यो स्याडुलको लाइफमा भन्दा नि फेरि एकचोटि चाहिँ कुनै टाइम फ्रेममा चाहिँ आफ्नो अलिकति आध्यात्मिक पाटोलाई अँगालेर बस्छु भन्ने टाइपको सोच चाहिँ छ तर त्यो हुँदा पनि जहिले पनि तपाईले केही ड्रिम गर्नुहुन्छ केही सोच गर्नुहुन्छ त्यसको लागि फाइनान्शियल पाटो चाहिँ महत्त्वपूर्ण हो र त्यो फाइनान्शियल पाटोलाई जुगाड गर्न पनि हामीले भनेको सम्पूर्ण कि त पहिलाको जस्तै अब मलाई चाहिँ सन्यासी भए काफी छ हैन अझ मेरो ड्रिम छैन जुन तरिकाले प्रभुको कृपाले बाँच्न मात्र पाइरहेको छु त्यति भयो भने प्राप्त हुन्छ अथवा खाना मात्र कुन उद्देश्य हुन्थ्यो त खाना नहुँदा त कोही पनि बिमारी मान्छेलाई त स्वास्थ्य हुने मात्र उद्देश्य हुन्छ भोको मान्छेलाई त खाने मात्र उद्देश्य हुन्छ तपाईले आफ्नो जरुरत आफूलाई जति तल झार्दै जानुभयो नि तपाईको जरुरत पनि तल झर्दै जान्छ क्या र जति पुरा गर्दै जानुभयो बढ्दै जाने कुरा हो र त्यो हिसाबले चाहिँ एज अ फ्युचरमा पनि कुनै टाइममा चाहिँ यो कुराहरू भन्दा भिन्दै पाटोमा आध्यात्मिक रूपमै बसौँला भन्ने चाहिँ हो तर अहिलेको लागि अब हामीलाई जस्तो समाजको स्ट्रक्चर छ अलिकति यो हामीले भनेको यसलाई कर्मयोगलाई अब कति मैले अघि भने हामीले कसैले नाफा कमाइरहेछौँ भने कसैको घाटा भइरहेछ कसैले खाइरहेछ भने कोही खान पर्ने मान्छे छ त्यो सबै कुराहरू जानकार हुँदाहुँदै पनि आध्यात्मिक भावनाहरू सबै हुँदाहुँदै पनि यो हाम्रो गर्नुपर्ने बाध्यता स्थिति हो यता समाजमा कि त सबैजना चाहिँ योगी सन्यासी बन्छु भने त चल्दैन नि समाज सबैजनाले सबै कुरो त्याग गर्न सक्दैनन् पनि र जो मान्छेले सकेका छन् उनीहरूले गरिरहेका छन् र दुईटै फिल्डलाई चाहिँ एउटा म्यानेज गर्न सकिन्छ खास गरी कतिपयले गर्नु भएको छ मैले राम्रो इन्भेस्टरहरूको कुराहरू सुनिरहेको हुन्छु हैन उहाँहरूले राम्रो डोनेसन पनि गरिरहनु भएको छ शेयर बजारमा लगानी पनि गरिरहनु भएको छ मैले लगानी गरेर कतिपय मान्छेलाई सिकाइरहेको छु अथवा उहाँहरूलाई पुँजी बजारमा स्थापित हुन उहाँहरूलाई राम्रो गाइडेन्स गरिरहेको छु भने ओभरअल त्यो पनि त कसैको लागि राम्रो भइरहेछ उहाँहरूले सिक्नु भएको छ उहाँहरूको लाइफस्टाइल बनिरहेछ भने त्यो पनि एउटा टाइपको पुण्य नै हो र मैले कमाएको पैसा के युज गरिरहेको छु भन्ने कुरोले महत्त्व राख्ला के जस्तै हामीले जस्तै फाइनान्शियल रूपमा मैले नकमाएको भने कोही न कोहीले त कमाउँथ्यो कोही न कोहीले त ट्रेड गर्थ्यो कोहीलाई नाफा र कोहीलाई घाटा हुन्थ्यो र जसरी मैले क्लासबाट लिएको पैसा ट्रेडबाट कमाएको पैसा त्यसको युटिलाइज चाहिँ अरू मान्छेको हातमा जाँदा भन्दा मसँग आएपछि मैले त्यसको बेटर युटिलाइज गर्न सकेको छु कि छैन हैन मैले त्यसको लागि अधर्मको लागि अथवा खराब कामको लागि युज गरेको छु कि राम्रो कामको लागि युज गरेको छु मैले मेरो अत्यावश्यक लग्जरियस गुडको लागि युज गरेको छु कि हैन अलिकति सामाजिक कामको लागि त्यो चाहिँ म्याटर गर्छ जस्तो लाग्छ र मैले जसरी पनि कमाएको छु र खास गरी एउटा लाइफस्टाइल सामान्य बनाएर लगभग आफ्नो जरुरतलाई खासै नबढाइकन त्यो चाहिँ सबै पैसाहरू अलिकति पुण्यको काममै आध्यात्मिक काममै खर्च गर्न सकेको छु खास गरी अहिले त लगभग तपाईहरूलाई थाहा छ धेरैले मेरो भिडियोहरू पुरानो पनि हेर्नु भएको छ लगभग सम्पूर्ण कुरा नै त्यागेको नि एकचोटि जोगी नै भइसकेको अहिले पनि जोगी एज अ व्यवसायमा छु तर लाइफस्टाइल त जोगी हुँदा फरक छैन क्या अहिले लाउने कपडा चाहिँ अलिकति मैलो हुँदैन दिनमा एकचोटि धुन्छु त्यो बेला लाउने कपडा मैलो हुन्थ्यो किनभने दिनमा एकचोटि धुने सुविधा थिएन होइन भने त त्यो बेला पनि लाउने कपडा खानेकुराहरू जुन मेरो अत्यावश्यक वस्तु हुन्छ जुन मैले सुख सुविधाहरू युज गर्छु त्यही थियो अहिले पनि त्यही हो अहिले पनि लगभग मैले कुनै टाइममा जस्तै मागेर पनि खानु परेको थियो मैले अगाडि पनि कुरो गरेँ हैन भिक्षा मागेर लगभग 5-10 रुपैयाँ मागेर पनि खानु परेको थियो कुनै टाइममा एकै महिनामा 10-20 लाख डोनेसन गर्न सक्ने गरी
पनि पैसा कमाएको छु स्टक मार्केटबाटै। र त्यो बिचमा पनि खासको लाइफको बेसिक निड्सहरू भने चेन्ज भएन र कमाएको पैसा चाहिँ कम्तीमा पनि गलत कामको लागि युज गरेको छुइनँ र गर्दिनँ भन्ने उद्देश्य हो भने त्यति भयो भने एउटा कम्ती नै आत्मसन्तुष्टि त हुन्छ नि। लगभग भने नि अघि जस्तै हामीले कोहीलाई घाटा भइरह होला तर मसँग आएर त्यो पैसा गलत कामको लागि खर्च भएको छैन भन्ने चाहिँ एउटा आत्मसन्तुष्टिको बाटो चाहिँ हुन्छ। अन्तिममा टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक वा हामीलाई सुनिरहनुभएका श्रोताहरूको एउटा अन्तिम जान्ने चाहना के पनि हुनसक्छ भने अब चाहिँ मार्केट कता जान्छ त, यसमा चाहिँ तपाईँको उत्तर के हुन्छ? अब मार्केट कता जान्छ भन्दा अहिलेको लागि जस्तो अन्तिम दिनको मार्केट देखियो यहाँबाट मार्केट तत्कालै बुलिस भएर गइहाल्छ भन्नलाई पनि धेरै लगानीकर्ता त्यति पोजिटिभ छैन, साइकोलोजिकल रूपमा त्यो स्थितिमा छैन। र मार्केट बेरिस जाने त अहिले हाम्रो फोर्थ वेभको करेक्सन छ। अब हुनसक्छ फोर्थ वेभमा एउटा ट्रायङ्गल प्याटर्न बनाएर अझै 1.5 महिना करेक्सन भइरह्यो, अथवा अस्ति मार्केट हामीले अहिले पनि 2500 भन्दा माथि नै स्टेबल हुन्छ भने फिफ्थ वेभ सुरु भइसकेको र फिफ्थको अहिले 2को करेक्सन पनि हुनसक्छ, त्यसलाई पनि नकार्न चाहिँ सकिँदैन। जुन स्थिति भए पनि मार्केट यहाँबाट बेरिस चाहिँ जाँदैन। यदि अझै घटेर आउँछ भने तपाईँले सर्ट टर्मको लागि ट्रेड चाहिँ नगर्नुहोस्, तर 1.5 वर्षमा नाफामा बेच्छु भनेर किन्नुहुन्छ भने त्यो चाहिँ गलत हुँदैन। तपाईँले 1.5 वर्षमा चान्सेसको कुरा हो, ग्यारेन्टीको साथ त कसैले भन्न सक्दैन, तर चान्सेस धेरै यो छ कि तपाईँले अहिले किन्नु भएको सेयर 1 वर्ष 1.5 वर्ष होल्ड गर्नुभयो भने तपाईँले राम्रो नाफामा अझै पनि कमाउन सक्नुहुन्छ। बुल मार्केटको टाइम फ्रेम बाँकी नै छ, टार्गेटहरू अझै माथिल्लो टार्गेटहरू हिटै हुन्छ। अहिले मैले यति यति पुग्छ भन्दै गर्दा विश्वास नै नहुन सक्छ मार्केट नबढिरहेको स्थितिमा, तर अलिकति पोजिटिभ सेन्टिमेन्ट आयो भने लगभग लगानीकर्ताहरूलाई पोजिटिभ सेन्टिमेन्ट आएर अलिकति मार्केटले रिसेन्ट हाईहरू ब्रेक गरेर जान थाल्यो भने त्यो बेला अपर्च्युनिटी आउँछ। र तपाईँले अहिले क्यास लिएर बस्नु भएको छ अथवा एफडी गराउनु भएको छ, त्यो भन्दा चाहिँ स्टक मार्केटले तपाईँलाई जहिले पनि राम्रो रिटर्न दिन सक्छ। अहिले चाहिँ ठ्याक्कै किनेको सेयर अहिले आजको दिनमा वा मार्केट खोलेको दिन यो आजको भोलिको पेरिफेरीमा किनेको स्टक चाहिँ अल्टिमेटली चाहिँ बढ्छ, अल्टिमेटली बढ्छ। तपाईँले कम्तीमा पनि मार्केट अलि धेरै नै माथिको टार्गेटहरू हुन्छ, तपाईँले अहिले किनेको सेयर अथवा 3200मै किनेको सेयर पनि तपाईँहरूले नाफामा नै बेच्न पाउनुहुने सम्भावना चाहिँ पूर्ण छ। लगभग अब केही 1-2% हामीले डाउन साइड रिस्क राखौँ, तर तपाईँहरू ढुक्क भएर अहिले पनि तपाईँसँग 100% क्यास लिएर बेचेर बस्नु भएको छ भने पनि लगानी गर्नुभयो, अहिले नयाँ लगानी थप्नु भयो भने तपाईँहरूले 1 महिना 1.5 महिनामै कमाउँछु, 1 हप्तामै कमाउँछु भनेर नसोच्नु होला, तर तपाईँहरूले कम्ती नि 1.5 वर्षको टाइम फ्रेम दिनु भने 1.5 वर्ष अझै मार्केट बुलिस हुन्छ, त्यो बेला तपाईँलाई राम्रो प्रफिट चाहिँ हुन्छ। अरू सेक्टरले भन्दा अरू ठाउँमा लगानी गरेको भन्दा स्टक मार्केटले यो टाइम फ्रेममा पनि धेरै रिटर्न दिन सक्छ भनेर चाहिँ म पूर्ण विश्वस्त छु। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। शिवरात्रिको फेरि पनि शुभकामना। हजुर, दर्शकहरू सबैजनालाई शिवरात्रिको शुभकामना भन्न चाहन्छु। शिव शम्भुको कृपा बनिरहोस्। जय शम्भु। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। फेरि पनि महाशिवरात्रिको सबैलाई शुभकामना। जय शम्भु। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।